ओके आज हामी यो दुईटा कुरा डिस्कस गर्छौँ र अर्को क्लास फेरि अझै दुईटा तिनटा क्लास पछाडि मात्रै फिल्डमा गइन्छ होला तिनटा एटलिस्ट है इक्वेसन अफ कन्टिन्युटी इन फोर भेक्टर फर्म हामीले लास्ट टाइम डिस्कस गरेका थियौँ डिरेक्ट इक्वेसनको लागि नभए पनि धेरै अगाडि क्लाइन गोर्डनकै केसमा हामीले डिस्कस गरेका थियौँ स्पेसल थियो रिलेटिभिटी सेटिस्फाई हुने इक्वेसन अफ कन्टिन्युटीलाई कसरी फोर भेक्टर फर्ममा लेख्ने भनेर है अहिले हामी फर्स्टमा त्यही नै कन्टिन्यू गर्छौँ पर्टिकुलरली फर डिरेक्ट पार्टिकल use direct equation instead of equation of continuity in terms of direct conjugation एउटा फेरि अर्को हामी वेभ फङ्सन अथवा भनौँ अर्को एउटा म्याट्रिसेसै भनौँ डिरेक्ट कन्जुगेसन म्याट्रिक्स डिफाइन गर्छ फेरि अर्को अहिलेसम्म हामीले अल्फा बिटा डिफाइन गऱ्यौँ त्यसपछि गामा म्याट्रिसेसमा गयो है त्यस पछाडि हामी डिरेक्ट स्पिन म्याट्रिसेस डिफाइन गऱ्यौँ स्पिनको लागि अथवा त्यो प्रोपर्टी सेटिस्फाई गर्छ समथिङको कुराकानी डिटेलको लागि अब आज अहिले फेरि हामी एउटा अर्को फर्मुलेट गर्छौँ त्यसपछि यो तीनवटा कुरा जुन कुरा हामीसँग डिरेक्टली इन्ट्रोड्युस गर्नुभएको कुराहरू छ म्याट्रिसेसहरू त्यो तिनटै कुरा उत्तिकै इम्पोर्टेन्ट हुन्छ फिल्डमा पनि र अगाडिको केही क्लासेसहरूमा खास गरी हेलिसिटीको कुरा र त्यस पछाडि हाइड्रोजन एटमको डिटेल सल्युसन निकाल्ने कुरामा त्यस्तै use direct equation and derive expression for this is the continuation of the first part. And the second most important part today we discuss about the magnetic moment of direct particle and discuss it. Direct particle भनेको relativistic fermion भयो तिनीहरूको magnetic moment relativistic लिमिटमा हुँदाखेरिको moment र त्यसलाई क्लासिकल नन relativistic लिमिटमा लग्दाखेरि जुन म्याग्नेटिक मोमेन्ट हामीले फर्स्ट सेमेस्टरमा डिस्कस गरेका थियौँ त्यहाँसम्म कोरिलेट हुँदाखेरि त्यो कस्तो खालको करस्पोन्डेन्स देखाउँछ त्यसले है रिलेटिभिस्टिकबाट नन रिलेटिभिस्टिकमा जाँदा त्यसपछि हामी थोरै डिस्कस गर्छौँ यो म्याग्नेटिक मोमेन्ट रिलेटिभिस्टिक पार्टिकलको दुई खालको हुँदो रहेछ एउटा चाहिँ नन रिलेटिभिस्टिक लिमिटमा जाने सिङ्गल पार्टिकल थ्योरीमा जाने र अर्को चाहिँ एनामोलस म्याग्नेटिक मोमेन्ट एपियर हुन्छ त्यो कुरा थोरै डिस्कस गर्छौँ हजुर ओके सो दिस इज डिरेक्ट इक्वेसन यु नो this is direct equation in Cartesian coordinate system. You see, this is not in four vector form. म आज अहिले यो फर्स्ट पार्ट सकिसकेपछि डिरेक्ट इक्वेसन कसरी कसरी लेखिन्छ डिरेक्ट इक्वेसन हेर्ने बित्तिकै त्यो सिङ्गल पार्टिकल थ्योरीको लागि हो कि मेनी पार्टिकल थ्योरीको लागि हो त्यो कसरी बुझ्ने भन्ने म टेक्निक एउटा स्लाइडमा म डिस्कस गर्छु ओके so writing this momentum in terms of say momentum as an operator p equals to minus I squared del हामीले अगाडिको जस्तै यसरी लेख्यौं conjugation of this direct equation is simply this is the Hermitian conjugate of direct equation यसलाई हामीले कम्प्लेक्स कन्जुगेट लियौं भनौं त्यसपछि अगाडिको हाम्रो जसरी गर्ने गरेका थियौं operating equation first by psi dagger and second by psi and subtracting from each other equation of continuity को फर्ममा लेख्नको लागि जस्तो हामी एज युजुअल जुन पनि केसमा यस्तै गरेका थियौं क्लाइन गर्डनमा पनि हामीले यो वर्कआउट गरेका थियौं ओके सो and here this part you see beta equals to beta dagger बिटा भनेको तपाईलाई थाहा छ म्याट्रिक्स यसको ड्यागर सेम हुन्छ अल्फाको पनि त्यही हुन्छ है यहाँ बिटाको ड्यागर बिटा इक्वल्स टु बिटा ड्यागर भयो भने यो टर्म रिड्युस हुने भयो रिड्युसेस टु 0 so you have only this first term this is usual term so you can write यो I squared लाई यता ल्यायो भने you can write this equation in this form I squared d this is obviously probability density divided by dt and this should give current density somehow ओके यसैले अब करेन्ट डेन्सिटीको फर्ममा लेखौँ यहाँ मैले के गरेँ भने यो अगाडिको टर्म चाहिँ नि उस्तै नै छ है सेकेन्ड टर्ममा अल्फालाई अल्फा ड्यागर राखेँ बनाएँ किनभने हामीलाई थाहा छ त्यो म्याट्रिक्समा तपाईँहरू हेर्नुहोस् अल्फा इक्वल्स टु अल्फा ड्यागर एन्ड बिटा इक्वल्स टु बिटा ड्यागर बिकज इट हेज नो कम्प्लेक्स फर्म देयर द्याट्स वाइ एटलिस्ट for their properties. I will discuss it later after completing this equation of continuity as well. Okay, so writing this
assuming suppose you have alpha equals to alpha dagger. Alpha को तीनवटा कम्पोनेन्ट हुन्छ, अल्फा एक्स, अल्फा वाई एन्ड अल्फा जेड. अल्फा वाईमा कम्प्लेक्सहरू हुन्छ, तर त्यो कम्प्लेक्सलाई तपाईँले फेरि कम्प्लेक्स कन्जुगेट लिए भने वी फर्ममा आउँछ. त्यसको फेरि सेक्युलर डिटर्मिनेन्ट वी फर्ममा आउँछ. यसलाई हामी सेपरेट डिस्कस गर्छौँ. यसको केही कन्डिसन्सहरू पनि छन् जुन फिल्ड थ्योरीको प्रोपर्टिजलाई सेटिस्फाई गर्छ. Obviously for x and z component it has no problem. This equals to alpha dagger, because x and z component do not have complex extension of the matrices. So अब यो फर्ममा लेखिसकेपछि हामीलाई सजिलो भयो. हामी एकैचोटि डेल डट यसरी लेख्न सक्ने भयौँ है. So this equation can be comparable or can be compared with the equation of continuity. This is probability density and this term represents current density. Current density में यहाँ हेरौँ alpha psi alpha. This it has three components. जुन हामीले directly introduce गरेको यो फर्ममा आयो current density है. C लाई पनि भित्र insert गर्नु पर्ला. Okay, so comparing this equation, we will compare it later. Now we want to write this equation in 4-vector form. यो इक्वेसनलाई as such relativistic invariant फर्ममा पहिले लेखौँ अनि त्यसपछि बल्ल यिनीहरूको एक्सप्रेसन लेखौँला करेन्ट र प्रोबेबिलिटी डेन्सिटीको. Now we define. अब हामीले के गर्छौँ भने यसलाई 4 भेक्टरमा लेख्नको लागि एउटा समस्या पर्यो. जसरी डिरेक इक्वेसनलाई 4 भेक्टरमा लेख्नको लागि गामा म्याट्रिसेस इन्ट्रोड्युस गरियो, त्यस्तै इक्वेसन अफ कन्टिन्युटीलाई 4 भेक्टरको फर्ममा लेख्नको लागि डिरेकले कन्जुगेसन इन्ट्रोड्युस गर्नु है. Now Dirac defined conjugation in order to make it invariant in this way. Conjugation equals to इसके वेव फंक्शन के सॉल्यूशन के conjugation equals to complex conjugate of your solution of Dirac equation gamma 4 temporal partले multiply गरेर यसरी डिफाइन गरियो. यो सब्स्टिट्युट गर्दाखेरि 4 भेक्टर फर्ममा जान सक्ने भयो. हामीलाई के थाहा छ भने गामा 4 कन्ट्राभ्यारिएन्ट भए पनि कोभ्यारिएन्ट भए पनि इन्भर्स भए पनि कोभ्यारिएन्ट कन्ट्राभ्यारिएन्ट इन्भर्स भए पनि सबै एउटै हो, एउटै हुन्छ. सो गामा 4 एउटा यस्तो खालको टुल हो जसलाई हामी इक्वेसनमा कतै छ भने यहाँ छ भने हामीलाई मन लाग्यो भने हामी यसलाई यता सार्दिन सक्छौं, यता छ भने यता मन लाग्यो भने यता सार्दिन सक्छौं. पछि हामी पढ्छौं पार्टिकल फिजिक्समा एउटा प्रिन्सिपल छ, प्रिन्सिपल अफ क्रसिङ सिमेट्री भन्ने. The principle of crossing symmetry is particularly designed for gamma 4. There are also other matrices that satisfies principle of crossing symmetry, which is extremely important for particle interactions, high energy interaction, like very important. Okay, हामीले म्याथमेटिकल प्रोपर्टी यसरी देख्यौं. यसको मतलब अब हामीले यो त डाइरेक्टली इन्ट्रोड्युस गर्नुभएको कन्जुगेसन भनेको चाहिँ सल्युसनको हर्मिशियन कन्जुगेट र गामा 4 है. यो प्रोपर्टीको कारणले हामीले गामा 4 लाई यता पनि ल्याउन सक्ने भयौं है. गामा 4 लाई यो गामा 4 लाई हामी यता पनि ल्याउन सक्ने भयौं है. त्यही हामी ल्याउँ. त्यो ल्यायो भने यो त यतिकै रहने भयो है. सो conjugate Hermitian conjugate equals to conjugation of that wave function or wave function gamma 4. यसलाई यता लगिदियो है. Okay, now this is your equation. Now अगाडिको इक्वेसन मैले जस्ट कपी गरे, यसलाई खाली मैले ब्लू मात्रै गर्दिएको, अगाडिकै इक्वेसन हो. Now what we want is we want to insert this here. We want to write this equation in terms of conjugation. Conjugation of conjugation हामीले क्ल्यान गोर्डन इक्वेसनमा पढेको छौं, चार्ज कन्जुगेसन हुन पढेको छौं नि. अहिले चाहिँ नि हामी कन्जुगेसन मात्रै भन्छौं है. त्यो चार्ज प्रोपर्टी मात्रै कन्जुगेट हुन्छ कि अरु अरु प्रोपर्टिज पनि कन्जुगेट हुन्छ, कसरी कन्जुगेट हुन्छ त्यो कुराहरु अर्को डिटेलमा इम्पोर्टेन्ट छ. Okay, so substituting this replacing this psi dagger by this conjugation of the wave function times gamma 4 यसमै यहाँ राखिदिए. gamma 4 दुईटैतिर छ है. You also know this gamma 4 in alpha, this gives gamma nu. You directly introduce गर्नुभएको gamma matrices. Gamma 4 is beta है. This it has 3 components. यो हामीले अगाडि नै डिरेक इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनको लागि जुन कुरा इन्ट्रोड्युस गरियो त्यही कुरा फेरि अहिले हामी यहाँ लेखिरहेछौँ. ओके, सो and you should remember this.
यसलाई हामीले कोभेरिएन्ट फर्ममा यसरी राख्यौँ भने के बुझ्नुपर्छ भने यो माइनस भइदियो भने के बुझ्नुपर्छ भने टेम्पोरल पार्ट चाहिँ नि स्पेसियल पार्ट चाहिँ पछाडि छ है। 4 भेक्टरमा हुन्छ नि, जस्तै आर माइनस सिटी, आर भइदियो भने त्यो अगाडि पोजिटिभ भयो, त्यो नेगेटिभ छ भने यो प्रब्लम के छ भने म पछि एउटा क्लासमा दुईटा स्लाइडमा म डिस्कस गर्छु। जब हामी अग्रवालको बुकबाट पेस्किनको बुकमा अथवा राइडरको बुकमा जान्छौँ तब त्यहाँनिर 4 भेक्टर फर्मलाई डिफाइन गर्ने प्लेसमेन्ट चेन्ज हुन्छ। र चेन्ज मात्रै हुँदैन कि जस्तै अब यहाँ अग्रवाल प्रकाशमा चाहिँ आर र माइनस सिटी भनेर लेखिन्थ्यो है। इलेक्ट्रोडाइनामिक्समा अपोजिट लेखिन्छ, क्वान्टममा आइसिटी भनेर लेखिन्छ किनभने कम्प्लेक्स एक्सटेन्सन चाहियो। तर पेस्किनमा अथवा राइडरमा गइसकेपछि यो दुइटै फर्मुलेसन काम लाग्छ। कहाँ कसलाई इक्वल फुटिङमा राख्ने भन्ने कुरा प्रब्लमले डिल गर्छ है। त्यसैले केही फरक पर्दैन। ओके, so think on this. I will not use this extensively here. So I replace that part by writing gamma k किनभने त्यहाँ अल्फा थियो, हामीले gamma k introduce गर्यो. So it takes care spatial part and this is obviously the temporal part. Gamma po यहाँ छ already, तर कन्जुगेसनमा छ, दुईटै कन्जुगेसनमा छ है। अब यसलाई हामीले यो माथिको कन्जुगेसन फर्म यो फोर्थ टेम्पोरल पार्टको यसलाई हामी S4 भनेर लेखौँ है। कन्जुगेसन अफ दिस गामा 4 psi wave function. So this is S4 and this is Sk, and here k runs from 1 to 3. It takes care spatial part. So this means you have spatial part here and you have temporal part here. So altogether this should vanish. This is equation of continuity. So you can write d nu S nu equals to 0. This is equation of continuity for Dirac particle. So this is expressed in terms of conjugation of the solution of Dirac equation. यो त सल्युसन हो, सल्युसनको कन्जुगेसनमा चाहिँ नि आउँदो रहेछ equation of continuity. Okay, so mathematically you understood when we apply this equation to find the probability density and current density, or when you solve some problem, you will understand what is the meaning of conjugation. Conjugation always do not refer the conjugation of charges only. It has several other properties as well. If you include uh, uh, um, other inherent properties of fermions, not only the spin बाहेक अरू पनि propertiesहरु आयो भने charge बाहेक अरू पनि propertiesहरु देखिन्छ. So this equation is called equation of continuity in 4 vector form. So this is not difficult, this is very simple. यसलाई अब क्याल्कुलेट गर्नको लागि प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटी क्याल्कुलेट गर्नको लागि अगाडिको इक्वेसन थर्डमा म गएँ है। त्यसैबाट हामीले थर्डबाट नै यसैबाट हामीले कन्जुगेसनको टर्म यसमा राखेर यसलाई 4 भेक्टरमा लेखेका थियौं। अब यो प्रोबेबिलिटी डेन्सिटी भनेको यसलाई यससँग कम्पेयर गर्यो भने इक्वेसन कन्टिन्युटीसँग कम्पेयर गर्यो भने हाम्रो सिम्पली यही हुँदो रहेछ है। प्रोबेबिलिटी डेन्सिटी भनेको psi daga psi. So this means it has, this solution of Dirac equation, it should have 4 solutions. So this is actually bilinear form, or say it has bispinors. यो दुईटा एउटा एनर्जी स्टेटको लागि भयो, दुईटा अर्को एनर्जी स्टेटको लागि भयो, spin up, spin down, spin up, spin down. So you have to take care all spin states as well as energy states, because this is the solution of Dirac equation. So you have to write you have to take care of all 4 possible components. Okay, so this is very simple. So probability density is psi1 square plus psi2 square plus psi3 square. So it is finite, positive, finite. So there is no inconsistency. Just the Klein-Gordon inconsistencies are देखिया थियो, यो यसमा देखिएन, यो नन इलेक्ट्रिक पार्टिकल जस्तै एउटा फाइनाइट भ्यालु आउने भयो. So you can calculate probability very nicely for Dirac particle. Let's move to probability current density. So you can say, therefore, probability density of Dirac particle always positive, like in Schrödinger.
when moving to the current density, त्यो इक्वेसन जुन थियो अगाडि current density को पार्टमा C पनि थियो, psi conjugation पनि थियो, alpha पनि थियो, फेरि अर्को psi थियो है. So say for x component you have to write alpha x, for y component alpha y, alpha z. You know this. जुन जुन component को current density निकाल्ने हो त्यही त्यही component को alpha ले address गर्ने भयो. Alpha matrix भनेको alpha भनेको 4x4 matrix. Let's say alpha x. Let's calculate current density for x component. यसमा psi1 psi2 psi3 psi4 psi1 psi2 psi3 psi4 यहाँ हेरौँ त अब डायगोनल एलिमेन्ट मात्रै छ. डायगोनल एलिमेन्ट चाहिँ नि यो 0 छ, नन डायगोनल एलिमेन्ट मात्रै सर्भाइभ भएको छ. त्यसैले अभियसली हामीलाई थाहा छ कि यसले यसलाई मल्टिप्लाई गर्दा यो सबै रिभर्स अर्डरमा जान्छ, यो यता जान्छ, यो अर्डर चेन्ज हुन्छ. त्यसले गरेर so this is the same. So you have this picture, the last अब multiply गरौँला. So psi4 dagger, psi3 dagger, psi2 dagger, psi1 dagger. So if you multiply this, you get C, obviously. Psi4, psi1, psi3, 2, 2, 3, and 1 and 4. This is for x component. Similarly, you can calculate for y component because you know alpha y and alpha z. So if you calculate, if you substitute alpha y matrix, you get you know this. This is alpha matrix, alpha y. So after multiplication, you get psi for psi1, psi3, psi3. You have a minus here and also minus here because there is a minus. अगाडि सबै हामीले I निकाल्दियौँ. त्यसै Z मा obviously यहाँ माइनस त हुन्छ, 1 र माइनस 1 छ त्यहाँ म्याट्रिसेसमा, तर obviously यसमा कम्प्लेक्स एक्सटेन्सन छैन, यहाँ मात्रै छ. So in this way, you have expressions for current density of all three components as well as probability density. Probability density is finite. Current density you need to calculate for direct particles. यसरी हामी वर्कआउट गर्न सक्छौं. So this is the first part. यसको मतलब के हो भने डिरेक इक्वेसनबाट इक्वेसन अफ कन्टिन्युटी निकालेर त्यसको करेन्ट र प्रोबेबिलिटी डेन्सिटी हेर्यो भने त्यहाँ कुनै प्रब्लम छैन. जस्तो क्लाइन गर्डरमा इन्कन्सिस्टेन्सीजहरु थियो, यहाँ कुनै खास प्रब्लम छैन. अब करेन्टमा चाहिँ अब रिलेटिभ करेन्टहरु अब यसमा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो कुरा पछि हामी डिस्कस गर्छौं. किनभने after all we have one very important information that is conjugation. Conjugation हामीको फर्ममा हामीले इक्वेसन अफ कन्टिन्युटीलाई लेखेको छौं. त्यसैले यहाँनिर पोजिटिभ आए पनि नेगेटिभ आए पनि त्यसलाई वेल डिफाइन गर्न सकिन्छ. यसलाई युज गर्ने निकै न्यूमेरिकलहरु त्यो धेरै न्यूमेरिकलहरुको लिस्टमा छ, म पछि पठाउँछु. न्यूमेरिकलहरु हामी गर्न भ्याउँदैनौं क्लासमा. यो क्लासै गर्नलाई अहिले थुप्रै क्लास लाग्छ. तर पनि केही न्यूमेरिकलको हिन्ट यो मैले अहिले नै गरेको वर्कआउटलाई एउटा न्यूमेरिकल फर्ममा राखेको हो. You should try to solve it. This is not a homework. यो सबैले पहिले नै गरिसकेका छ. यो बुकमा छ. Probability current density is defined by the relation. This is the dagger. Okay, यहाँनिर font बिग्रियो यता आउँदा. 4 component wave vector in terms of component of x. This is the same that you have done. Okay, फर्स्ट पार्ट हामीले एकदमै सजिलो कुरा गर्यौं. खाली हामीले कन्जुगेसन राखिदिएपछि 4 भेक्टरमा आउँदो रहेछ भन्ने हेर्यौं. र अर्को एउटा सम्झिने कुरा फर्स्ट पार्टमा के छ भने बीटा इक्वल्स टु बीटा dagger, that's fine. Alpha equals to, you have assumed alpha equals to alpha dagger to write that equation in a exact form similar to equation of continuity that we had derived from using Weyl equation. So त्यो कुरालाई अहिले हामी होल्ड गर्छौं, पछि फेरि त्यसलाई कन्टिन्यू गर्छौं है. अब यसमा जाउँ म्याग्नेटिक मोमेन्ट भन्छ. लास्ट पार्टमा जाउँ. फाइन्ड द एक्सप्रेसन फर म्याग्नेटिक मोमेन्ट अफ डिरेक्ट पार्टिकल एन्ड डिस्कस इट. ओके, एकचोटी मैले यसो रिभिजिट गर्न खोजे. डिरेक्ट फर्मुलेसन हामीले स्टार्ट गर्यौं, अल्फा बीटा डिफाइन गर्यौं है. डिरेक्ट हेमिल्टोनियन इन 4 भेक्टरमा लेख्यौं. डिरेक्ट इक्वेसन लेख्यौं. यसको सल्युसन कस्तो हुन्छ भनेर डिस्कस गर्यौं है. डिरेक्ट इक्वेसन इन कोभ्यारिएन्ट फर्म यहाँनिर हामीले गामा म्याट्रिक्स इन्ट्रोड्युस गर्यौं. गामा म्याट्रिक्सले कोभ्यारिएन्ट फर्ममा अनि फर्मुलेसन पनि बेसिस पनि गामाले बनाउँछ भनेर लेख्यौं मात्रै, टेस्ट गरेका छैन, भेरिफाई गरेका छैन, प्रोपर्टिज हेरेका छैन. त्यसपछि
करेन्ट डेन्सिटी चार्ज डेन्सिटीको एक्सप्रेसन आज हामीले यो डिस्कस गरौँ। यहाँनिर यो पार्ट आज हामीले गरौँ। डिरेक्ट इक्वेसनबाट करेन्ट डेन्सिटी चार्ज डेन्सिटीमा त्यति केही पनि कन्सिस्टेन्सी आउँदैन, तर हामीले केही एजम्पसन्सहरू गरेका छौँ है। हो, सोल्युसन अफ डिरेक्ट इक्वेसन, त्यसपछि हामी यसको सोल्युसन चाहिँ बाई स्पेनरमा हुन्छ, एनर्जी स्टेट दुइटै पोसिबल हुन्छ भनेर केही सोल्युसनको वर्कआउट गरौँ। फ्री डिरेक्ट पार्टिकल एट रेस्ट एन्ड न्युट्रिनो, यसको केसमा डिस्कस गऱ्यौँ। यसमा चाहिँ मोमेन्टम 0 थियो, यसमा चाहिँ मास 0 थियो, र दुइटै 0 नहुने केसमा यो तपाईँहरूले गर्नुहोस् भनेर यो छोड्यो। सो यु हेभ टु डु दिस, direct particle having momentum and mass both. And spin and velocity of direct particle हामीले डिस्कस गऱ्यौँ, and we introduced this direct matrices there, direct spin matrices. So we introduced gamma matrices here, we introduced direct spin matrices here. Now today we have introduced here conjugation of the solution of direct equation. To introduce this, so now we are moving forward to see what will be the picture if we put direct particle in electromagnetic field. जस्तो हामीले अगाडि पनि त त्यही गरेका थियौँ, डिरेक्ट पार्टिकललाई सोलिन्जर पार्टिकललाई हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखेर म्याग्नेटिक फिल्डको एक्सप्रेसन निकालेका थियौँ। त्यसपछि हामीले त्यो प्रिसिजनको कुराकानी गरेका थियौँ, रेजोनेन्सको कुराकानी गरेका थियौँ फर्स्ट सेमेस्टरमा है, म्याग्नेटिक रेजोनेन्सको कुराकानी गरेका थियौँ। ओके, त्यसपछि हामी यो सकेपछि नेक्स्ट क्लासमा हामी आज जुन कन्जुगेसन इन्ट्रोड्युस मात्रै गरियो नि, त्यसलाई अलि हामी खोल्छौँ, त कन्जुगेसन अफ डिरेक्ट पार्टिकल डिस्कस गर्छौँ। त्यसपछि यो पार्ट एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट छ, नत्र हामी हाइड्रोजन एटमको सोल्युसनतिर जान सक्दैनौँ है। डिरेक्ट पार्टिकल इन वान डाइमेन्सनल बक्स, यसलाई डिटेल डिस्कस गर्छौँ, सोल्युन्जरसँग कम्पेयर गर्छौँ। यो पार्ट र आजको पार्ट, यो पार्ट important in terms of understanding, because you can correlate, you can correspond with non-realistic as well. And later we move to helicity and chirality of direct particle. Finally we solve hydrogen atom in detail. यहाँसम्म सल्भ गरिसकेपछि हाम्रो एउटा टार्गेट सकिन्छ। हामीले पार्टिकल नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको डिरेक्ट पार्टिकल थ्योरी चाहिँ कम्प्लिट गर्छौँ। त्यसपछि हामी फिल्डतिर जान्छौँ है। यतैबाट आएको धेरै इन्फर्मेसनहरू हामी यहाँ ग्यादर गर्छौँ, प्रोपर्टिजहरू सेटिस्फाई गराउँछौँ, अलिकति फिल्डको कुराकानी, क्लासिकल फिल्ड थ्योरीको डिस्कसनहरू गर्छौँ। जोस् यो यसको फेरि फर्दर कसरी हामी प्लान गर्छौँ पछि म आउँछु। त्यसपछि इन्टरेक्टिङ फिल्ड पनि छ, त्यो त केही छैन, थोरै छ। अलिकति मैले रिकल गर्न चाहेँ फर्स्ट सेमेस्टरमा हामीले गरेको कुरा। हामीले नन रिलेटिभिस्टिक क्वान्टम पार्टिकललाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिदियौँ, अथवा भनौँ इलेक्ट्रोनलाई राखिदियौँ। एक्ज्याक्टली पहिले इलेक्ट्रोनलाई नै इमेजिन गरे हुन्। इलेक्ट्रोनलाई हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिदियौँ भने जुन इफेक्टिभ मोमेन्टम हुन्छ, दिस इज केनेडी एनर्जी, दिस इज पोटेन्सियल, दिस इज योर हेमिल्टोनियन। हामीले यताबाट स्टार्ट गरेका थियौँ र यसरी हामीले लेखेका थियौँ, केनेडी एनर्जी पार्ट यो, पोटेन्सियल एनर्जी पार्ट यो। सेल्फ एनर्जीलाई अहिले हामीले डिस्कस गरेका छैनौँ, इलेक्ट्रोडाइनामिक्समा डिस्कस गरिन्छ, पछि फोर्थ सेमेस्टरमा पार्टिकल फिजिक्समा पनि डिस्कस गरिन्छ। यसको इम्पोर्टेन्स छ त्यसरी कप्लिङ कन्स्ट्यान्टहरूको लागि। यो टर्मलाई हामीले लिएर यो हेमिल्टोनियन मात्रै, दिस इज द टोटल हेमिल्टोनियन, दिस इज द हेमिल्टोनियन रेस्पोन्सिबल फर द टर्निङ इफेक्ट, सर्टेन मोमेन्ट क्रिएट गराउने रेस्पोन्सिबल टर्म यो हो म्याग्नेटिक फिल्डले गरेर है। यसलाई मात्रै लिएर हामीले डिस्कस गरेका थियौँ लास्ट टाइम। यसको लागि यो सेकेन्ड टर्म मात्रै लियौँ, त्यसपछि हामीले यसरी यसलाई यो म्युको टर्ममा म्याग्नेटिक मोमेन्ट ड्यू टु अर्बिटल मोसन अफ द इलेक्ट्रोन, अर्बिटल मोसनको लागि भनेर डिफाइन गऱ्यौँ। त्यसपछि एउटा सर्टेन पोर्सन आएको थियो, त्यसलाई हामीले म्याग्नेटिक मोमेन्ट भन्यौँ है। त्यसपछि अर्बिटल एङ्गुलर मोमेन्टम जस्तै नै हो स्पिन पनि, यो यसको एनालगी जस्तो लिएर स्पिनको लागि पनि यस्तै हुन्छ भनेर लेख्यौँ, म्यु एल इज रिप्लेस्ड बाई म्यु एस। त्यसपछि हामीले पलीले डिफाइन गर्नुभएको स्पिन भेक्टरहरू, पली स्पिन म्याट्रिसेसहरू, त्यो कुराहरू इन्ट्रोड्युस गऱ्यौँ। अनि यो दिस इज स्पिन भेक्टर इन्ट्रोड्युस बाई पली। त्यसपछि यसलाई पली स्पिन भेक्टरको टर्ममा जसको कम्पोनेन्ट पली स्पिन म्याट्रिसेस आउला इन टर्म्स अफ म्याट्रिक्स, यसरी हामीले डिस्कस गरेका थियौँ। दिस हेमिल्टोनियन इज हेमिल्टोनियन of Hamiltonian responsible to give a turning effect. Okay, यसरी हामीले डिस्कस गरेका थियौँ।
फर्स्ट सेमेस्टरमा। अब हाम्रो अहिलेको केसमा हाम्रो नन रिलेटिभिस्टिक पार्टिकलको ठाउँमा हाम्रो पार्टिकल रिलेटिभिस्टिक पार्टिकल छ, डिरेक्ट पार्टिकल छ, फर्मियोन छ। यसको मतलब यो जुन 2x2 म्याट्रिक्स थियो, पलिस्पिन म्याट्रिक्स थियो, अब यो कस्तो खालको भएर आउँछ भन्ने क्वेसन छ मुख्य। र यो अगाडिको कुराकानी पनि के हुन्छ, यो एउटै टर्म हुन्छ कि दुईटा टर्म हुन्छ, तीनटा टर्म हुन्छ। डिरेक्ट पार्टिकल भइदिए भने त्यो टर्निङ इफेक्ट मोमेन्टको लागि रेस्पोन्सिबल हेमिल्टोनियन कस्तो हुन्छ र त्यो हेमिल्टोनियन राख्दा डिरेक्ट पार्टिकलको सोलुसन कस्तो हुन्छ, त्यो सोलुसनले कुनै एडिसनल कुरा दिन्छ कि भनेर डिस्कस गर्ने हो। र जे दियोस् डिरेक्ट पार्टिकलबाट आएको हो त्यो, त्यसको नन रिलेटिभिस्टिक एनालग क्लासिकल नन रिलेटिभिस्टिक श्रोडिन्जरतिर गएर त्यो एनालग हामीले हेर्दाखेरि कन्सिस्टेन्सी हुनु पर्यो, ठ्याक्कै यही खालकोतिर आउनु पर्यो। पहिले त हामीले त्यही टेस्ट गर्नु पर्यो, किनभने नन रिलेटिभिस्टिक पार्टिकलको नन रिलेटिभिस्टिक पार्टिकल को म्याग्नेटिक मोमेन्ट एक्सपेरिमेन्टली भेरिफाई भएको छ धेरै धेरै खालका फर्मियोन्सहरूको है। त्यसैले त्यो एनालग त्यो सेटिस्फाई हुनु पर्यो। त्यसपछि एडिसनल कुरा के हो त्यसलाई डिस्कस गर्ने कुरा हो। ओके, अब यो स्लाइड मैले एउटा एडिसनल स्लाइड थपेको भाइ है। सबै यो स्लाइड मैले ब्लू कलर बनाएको छु, यो स्लाइड कपीमा लेख्ने होइन, पछिसम्म काम लाग्छ यो स्लाइड। डिरेक्ट इक्वेसनलाई कसरी कसरी लेखिन्छ र त्यो डिरेक्ट इक्वेसन देख्ने बित्तिकै के बुझ्ने, यो कस्तो खालको हो भनेर बुझ्ने, त्यसलाई मात्रै मैले डिस्कस गर्न खोजेँ है। दिस इज सिम्पली Dirac equation where Hamiltonian is given by this. Here you have alpha and beta. Alpha beta को टर्ममा हामीलाई चाहिएको छ स्पेसियल हामीलाई मोमेन्टमहरु डिस्कस गर्नु छ, लरेन्ज कोभ्यारेन्टको कुराहरुमा डिस्कस गर्न जानु छैन भने यही इक्वेसन युज गर्ने चलन छ है। तर त्यसो होइन भने चाहिँ हामी 4 भेक्टरको फर्ममा जान्छौँ। दिस इज अल्सो डिरेक्ट इक्वेसन, यु नो दिस, यु हेभ मेड दिस, यहाँबाट यहाँ तपाईहरु आको हो है। गामा न्यू डी न्यू, अब डी न्यू भनेको डेल हो, यो मोमेन्टम पार्टबाट यो चेन्ज भएको हो नि त, पी बाट यता चेन्ज भएको है। मोमेन्टम पनि त 4 मोमेन्टममा एक्सप्रेस गर्न सकिन्छ, पी न्यूमा आउँछ। 4 मोमेन्टम पनि त टेम्पोरल पार्टमा इनर्जी हुन्छ। त्यसैले यसमा त यो स्पेसियल पार्ट मात्रै भयो है, अरु यतातिर टेम्पोरल पार्टहरु छ। यसलाई नै म्यू राखेर पनि डिरेक्ट इक्वेसन लेख्न सकिन्छ है। ओके, यहीँनिर माइनस आई स्कट अथवा आई स्कट भइदियो भने यो पनि त पी न्यू जस्तोमा जाला है। ओके, त्यस्तो इक्वेसन हामीलाई चाहियो भने यही इक्वेसनलाई दुईटा स्टेपमा यो फर्ममा लेख्न सकिन्छ, गामा न्यू पी न्यू। Gamma nu p nu, this is momentum in 4 vector form, minus imc psi equals to 0. अब यो तीनटै इक्वेसन हामीले हेर्दाखेरि के देख्छौं भने तीनटै इक्वेसनमा c छ h छ अथवा h कट छ। तपाईले यस्तो खालको कहीं कुनै किताबमा कुनै सोलुसनमा कतै पनि, चाहे त्यो फिल्ड थ्योरीको बुक होस्, QFT को होस् अथवा नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स को होस्, त्यो बुकमा यो सी र एच देख्यो भने के बुझ्नुपर्छ भने यो मेनी पार्टिकल फिजिक्सको लागि, मेनी पार्टिकल सिस्टमको लागि होइन, मेनी बडीको लागि होइन, यो सिंगल पार्टिकल थ्योरीको लागि, सिंगल पार्टिकल सिंगललाई गरेर हामी 4 वटा गरौँला, सुपरपोजिसन हेरौँला, त एउटा जुन पिक्चर दिन्छ नि यो यिनीको सोलुसनले एउटालाई पिक्चर दिने हो, सिंगल पार्टिकल थ्योरीको लागि। जब तपाई यस्तो खालको नदेखेर सपोज यम र सी दुईटै नभएको, यम होइन, सी र एच दुईटै नभएको देख्नुहुन्छ र त्यहाँनिर इक्वेसन लेखेको छ, त्यहाँ डिरेक्ट इक्वेसन लेखेको छ भने जस्तै यस्तो लेख्या हुन सक्छ, गामा न्यू पी न्यू, यहाँ कन्ट्राभ्यारेन्टमा राखे, गामा न्यू पी न्यू माइनस एम साई इक्वल्स टु 0। यो फर्म लेख्ने बित्तिकै तपाईले बुझ्नुपर्छ सी हुने बित्तिकै यो मेनी पार्टिकलको लागि, दिस इज फर फिल्ड। कसरी हो पछि म यहाँ डिस्कस गर्दै जान्छु। सपोज यहाँनिर बीचमा माइनस छ, मैले यसलाई माथि फुत्त फाल्दै माथि लग्ने बित्तिकै तपाईले यसको लागि सेट गरेको 4 भेक्टरमा स्पेसियल र टेम्पोरल चाहिँ कता कुन कुन बस्छ भन्ने कुरा आफै बुझ्नुपर्छ। तपाईलाई किताबले सधैँ नै चाहिँ स्पेसियल पार्ट चाहिने अगाडि, टेम्पोरल पछाडि भनेर राखिदिदैन। डिफ्रेन्ट प्रब्लमहरुमा त्यहाँको सिचुएसन हेरेर आफूले बुझ्नु पर्ने हुन्छ। जस्तै यो इक्वेसनमा
यो अब हेर्नुहोस् न, यसमा मैले कम्प्लेक्स हटाइदिएको छु, कम्प्लेक्स छैन यसमा। एउटा एक्सर्साइज आफू गर्नुहोस्, यसलाई तलै राख्दाखेरि र यो मेनीको लागि राख्दाखेरि यो सी मात्रै हटाउने हो है। अब यो यसको लागि चाहिँ पिआई इक्वल्स टु माइनस पिआई भनेको यो कन्डिसन सेटिस्फाई हुने हो भने मात्रै चाहिँ नि पी न्यू इक्वल्स टु आइडियल हुन्छ। हियर एच कट इक्वल्स टु 1, एच कट इक्वल्स टु सी इक्वल्स टु 1 because you don't have C here. This is for many particle. So we will discuss it later in several cases. सबभन्दा पपुलर सबभन्दा इम्पोर्टेन्ट केसेस चाहिँ स्ल्यास अपरेटर युज गरेको। ओके, त्यसैले यो कम्बिनेसन जुन छ नि, यो कम्बिनेसन यो फर्ममा भइदियो भने गामा न्यू पी न्यू भयो भने दिस इज कल्ड पी स्ल्यास। यसलाई चट्ट काट्ने, काटेको कतै छ भने गामा न्यूले मल्टिप्लाई गरेको, गामा न्यू पी न्यू। सपोज यु हेभ एनदर अपरेटर हियर, हेलिसिटी अपरेटर छ, स्पिन अपरेटर छ, अथवा अरू कुनै अपरेटर छ भने त्यही अपरेटरलाई काट्ने हो। यो काट्ने भनेको गामा न्यू यो साइडबाट, लेफ्ट साइडबाट अपरेट भएको छ। न्यू रन्स फ्रम 1 to 3, सरी 0 to 3 or 1 to 4, इट डिपेन्ड्स। 1 to 4 मा गयो भने फोर्थ टेम्पोरल पार्ट भयो, 0 to 3 मा गयो भने 0 चाहिँ टेम्पोरल पार्टको अगाडि टेम्पोरल पार्ट भनेको एक्स न्यू को ब्राकेटमा हामी माइनस टी र एक्स लेख्ने, माइनस टी र आर लेख्ने भयो, अथवा माइनस सिटी र आर लेख्ने भयो, अथवा माइनस आइसिटी र आर लेख्ने भयो है। त्यो कुरा so this is the most popular form, and this combination is extremely important. Sometimes this combination appear in this way, sometimes appear in this way. So if you have here, if you look at C S cot in your equations, you have to remember this equation is for single particle. This is not a QFT. This is called relativistic quantum mechanics. माथिको पार्ट relativistic quantum mechanics हो, तलको इक्वेशन्सहरु डिरेक्ट इक्वेशनहरु नै हुन सबै, तलको इक्वेशन्सहरु चाहिँ QFT को इक्वेशन्सहरु है। अब यो पार्ट म अझै एउटा कुरा एक्सटेन्ड गर्न खोजेँ, हामीलाई पछि एकदमै चाहिने भएर। यो लास्ट इक्वेशन छ नि स्ल्यास राखेको, यही नै हो, यसैले हामीले पी क्रस राखे हो। यो इक्वेशनलाई हामीले स्पेशियल र टेम्पोरल पार्टलाई सेपरेट गर्दियौं। सपोज स्पेशियल पार्ट र टेम्पोरल पार्टलाई सेपरेट गर्दियौं र सेपरेट गरिसकेपछि हामीले सपोज यस्तो खालको डिरेक्ट पार्टिकल एज्युम गर्यौं, त्यो डिरेक्ट पार्टिकल मासलेस छ, सेपरेट गर्यौं र एज्युम गर्यौं सपोज वी हैव अ मासलेस डिरेक्ट पार्टिकल। मासलेस डिरेक्ट पार्टिकल एज्युम गर्यो भने त्यो डिरेक्ट इक्वेशनलाई हामी वाइल इक्वेशन भन्छौं। त्यसले चाहिँ सम सर्ट अफ काइरलिटी प्रपर्टी देखाउँछ। इट्स एक्सट्रिमली इम्पोर्टेन्ट पार्ट। काइरलिटी अभियसली हेलिसिटीबाट आउँछ, अगाडिको के नेक्स्ट अगाडिको क्लासमा हामी त्यो दुईटैमा जान्छौं। ओके, probably so separating spatial and temporal part for massless fermions, if you separate you get Weyl equations, and this equation is the first successful equation to see the picture of say some sort of symmetrical rotations or desymmetrical rotations called chiral and achiral property of fundamental particles. That is actually the combination of spin and the momentum, some special combination of spin and momentum. Actually it is the combination of projection of momentum to the spin. Momentum को projection spin मा पर्दियो भने, shadow पर्दियो भने के हुन्छ momentum को, त्यो कुरा आउँछ। मैले एउटा यो स्लाइडमा अब यो माथिको इक्वेशन्सहरुको मैले मुख्य अहिले बताउन खोजेको चाहिँ माथिको इक्वेशन जुन चाहिँ रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको इक्वेशन्सहरु हो, जहाँ C छ, त्यो इक्वेशनको जनरल सोलुसन हामीले यसरी बाइ स्पाइनर फर्ममा लेख्छौं। दुईटा, एउटा एनर्जी स्टेटको लागि हो, लोअर एनर्जी स्टेटको लागि हो, स्पिन अप एन्ड डाउन है। तर यो तलको इक्वेशनको सोलुसन अब कस्तो फर्ममा लेख्छौं होला? तलको इक्वेशनको सोलुसन चाहिँ माथिको त्यो फर्मको मोडिफाइड फर्म आउँछ, अर्को फर्ममा आउँछ। सो आवर टार्गेट इज टु गो टु दैट वाट, त्यहाँनिर हामी जान खोज्छौं फिल्डमा गएर। अहिले हामी यसैबाट सोलुसन निकाल्छौं, हाइड्रोजन एटमको पनि डिटेल सोलुसन हामी यसैबाट निकाल्छौं है। ओके,
This is just the prerequisite. मैले ओभरअल मैले पिक्चर लिएँ। पछाडि म पछि हामी क्युएफटीमा जाँदाखेरि एउटा क्लास हामी ट्रान्जिसनकै क्लास गर्छौँ। रेडियोस्टिकबाट उता जाँदाखेरि र केही म क्लाइन गोर्डन फिल्डको कुराकानी म रिभिजिट गर्छु, किनभने क्लाइन गोर्डन फिल्ड म पढाउँदिनँ। त्यसलाई समेत राखेर एउटा क्लासमा हामी पछि डिस्कस गर्छौँ। लेट्स गो टु द म्याग्नेटिक मोमेन्ट। अब म्याग्नेटिक मोमेन्ट इम्पोर्टेन्ट पार्टमा जाउँ, आजको इम्पोर्टेन्ट पार्ट हो यो। सो अब एकैचोटि मैले कोभ्यारिएन्ट फर्म अफ डिराक इक्वेसनबाट स्टार्ट गर्ने हो, यो इक्वेसनबाट, अथवा भनौँ मलाई मोमेन्टम चाहिन्छ, किनभने हामीले डिरेक पार्टिकललाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिरहेछौँ भने त्यसको हेमिल्टनियन भनेको p²/2m प्लस v हो हैन। अब त्यो p² भनेको इफेक्टिभ होला, त्यसलाई 4 भेक्टरमा लाग्नु पर्ला, मोमेन्टमलाई 4 मोमेन्टममा राख्नु पर्ला। सो यु क्यान डु इट। अगाडिको क्लासमा अगाडिको स्लाइडमा मैले तपाईँहरूलाई भनेको थिएँ डिफ्रेन्ट फर्महरू हुन्छ। यम र सी छ भने चाहिँ यो पार्टिकलको लागि हो। अहिले हामी क्युएफटीमा गएको छैनौँ। सो आई हेभ टेकन दिस इक्वेसन एज डिरेक्ट इक्वेसन बिकज आई निड पी मोमेन्टम। मोमेन्टमलाई हामीले इफेक्टिभ मोमेन्टममा लेख्नुपर्ने छ अहिले है। सो अलवेज रिमेम्बर दिस यम रिप्रेजेन्ट्स रेस्ट मास अफ फ्री पार्टिकल or relativistic particle. Okay, so here as usual you know that in the presence of electromagnetic field momentum will change, and this momentum is named as effective momentum due to the presence of electromagnetic field. So as usual we should write p nu should be replaced by this part. अब हाम्रो 4 भेक्टर नहुँदाखेरि p मात्रै हुन्थ्यो, यहाँ म्यू गर्यौँ। यो हामीले एक्ज्याक्टली क्लाइन गोर्डनमा पनि यही गरेका छौँ। क्लाइन गोर्डन पार्टिकल पनि रेडियोस्टिक पार्टिकल हो है। So substituting this in equation firstमा gamma nu times हामीले p nu को ठाउँमा इलेक्ट्रोम्याग्नेटिक फिल्डमा छ भनेर यो राख्यौँ। Okay, so you can say this equation is the or should represent the equation of motion for an electron, because we are discussing electron primarily. Dirac wanted to know electron. इलेक्ट्रोनलाई नै बुझ्नको लागि यति धेरै प्रयासहरू भयो। This is amazing. That's why we say our age is electronic age. Probably अर्को एजमा गइसकेपछि इलेक्ट्रोन पछाडि अब होलको एज आउला, आइसकेको छ। Okay, so this equation represents the motion of an electron of charge E in an electromagnetic field. Okay, obviously the motion of speed of electron is very, very high. That's why we have started from Dirac equation. So electron is relativistic. अब यो p न्यूलाई मैले माइनस आई स्कट डेलमा लेखेँ, यसलाई मात्रै अपरेटर बनाएर लेखेँ 4 भेक्टर लाइन। ओके, अब यसलाई हामी अलिकति बेटर फर्ममा लेखौँ। आई स्कटलाई रिमुभ गरौँ, मल्टिप्लाइङ बोथ साइड बाई आई बाई स्कट। सो यु हेभ दिस फर्म डी बाई डीएक्स न्यू माइनस आइई बाई स्कट सी ए न्यू। यो vector potential को 4 vector हो। We already discussed about the 4 vector potential and so on. एउटा क्लासमा क्लाइन गोर्डनकै बिचमा मैले सानो एउटा पोर्सन डिस्कस गरेको थिएँ। ओके, दिस इज एमसी बाई स्कट। अब एमसी बाई स्कट छ नि, यो पार्ट चाहिँ यो यम भनेको चाहिँ डिरेक्ट पार्टिकलको मास हो। डिरेक्ट पार्टिकलको स्पिड हाई हुन्छ, त्यसैले दिस विल चेन्ज। दिस इज नट द कन्स्टेन्ट एमसी बाई स्कट यदि हामीले डिरेक्ट पार्टिकल है लाई लियौँ भने। तर हामीले अगाडि स्टार्ट गर्दाखेरि डिरेक्ट इक्वेसनमा रेस्ट मास चाहिँ नि अभियसली कन्स्ट्यान्ट हो, तर त्यसलाई रेस्ट मासलाई हामीले फेरि फर्दर कति मास भयो भनेर लग्नु पर्ने अवस्था आयो भने चाहिँ यहाँनिर अब एडिसनल मास चाहिन्छ, किनभने स्पिड हाई भयो भने मास इन्क्रिज भएर जान्छ। त्यसैले यो टर्मलाई एमसी बाई स्कटलाई अहिले हामी एउटा क्यापिटल यम भनेर एक ठाउँमा साइज एक ठाउँमा राखिदिउँ। Let's assume this ratio is simply capital M. Okay, so what is this? This is your Dirac equation. Dirac equation in 4 vector form in the presence of electromagnetic field. Electromagnetic field को प्रेजेन्समा मोमेन्टम 4 मोमेन्टम चेन्ज हुन्छ अथवा इफेक्टिभ हुन्छ भनेर त्यसको एक्सप्रेसन मात्रै राख्या भयो। इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ भनेर बुझ्नै पर्यो।
अब के म्याथमेटिक्स गरौँ अब यो इक्वेसनलाई यसको जेनरल सोलुसन हेर्नु छ यसको नेचर हेर्नु छ है मैले के गरेँ भने यो सुरुमा चाहिँ नि यो म्युमा थियो म्यु इन्डिसेसमा थियो मैले यही फर्म यो टोटल फर्म साइलाई बाहिर निकाल्दियौँ साइलाई बाहिर निकाल्यो वेभ फंक्सन बाहिर निकाल्यौँ र बीचमा यहाँ प्लस छ माइनस राखेर एउटा यो एज अ होल यो यसले अपरेट गर्दियो लेफ्ट साइडबाट okay so now we operate equation 4 by this taking indices lambda अर्को इन्डिसेसबाट अपरेट गर्नु यसको मतलब हामी त्यही ठाउँमा छैनौँ है जहाँनिर त्यो डाइरेक्ट पार्टिकल छ नि म्युमा छ है म्युमा छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ हामीले म्यु भन्दा परबाट वरिपरिबाट चारैतिरबाट कतैबाट लेम्डा कतैबाट चाहिँ नजिकबाट टाढाबाट जताबाट हुन्छ म्यु इक्वल्स टु लेम्डा भइदियो भने फेरि हामी त्यहाँ ठ्याक्कै पुग्छौँ है म्यु इज नट इक्वल्स टु लेम्डा भयो भने वरिपरिबाट हेर्छौँ त्यो लेम्डाले त्यो एउटा यस लेम्डा इन्डिसेसबाट हामी त्यसलाई अपरेट गर्दियौँ अन्त हामीले त्यसलाई चिन्न खोज्यौँ वरिपरिबाट एड्रेस गर्न खोज्यौँ ओके ओके त्यसरी एड्रेस त्यसरी अपरेट गर्दाखेरि अभियसली यो पार्ट यसरी जाने भयो सो यु गेट दिस म्यु न्यू गामा म्यू गामा न्यू गामा लेम्डा यो आउने भयो लेम्डाको पार्टले यसरी अपरेट भयो प्लस माइनस छ त्यसैले एम स्क्वायर भयो ओके अब यसलाई हामी डिस्कस गर्छौँ अलिकति समय खर्च हुन्छौँ लेट्स डिस्कस दिस टर्म विथ लेम्डा इक्वल्स टु म्यू एन्ड लेम्डा इज नट इक्वल्स टु म्यू लेम्डा इक्वल्स टु म्यू भनेको चाहिँ त्यहीँनिर हामी त्यहाँनिर राखिदिँदा यसरी अपरेट गर्दाखेरि जहाँनिर डाइरेक्ट पार्टिकल छ त्यहीँनिर गएर टच गरेर त्यहीँनिर हुँदाखेरि लेम्डा इक्वल्स टु म्यू हुँदाखेरिको टर्म के हुन्छ यसबाट नै नट इक्वल्स टु म्यू भनेको त्यहाँ वरिपरिबाट कतैबाट त्यहाँ नगइकन त्यसलाई बुझ्ने त्यो हुँदाखेरि के कस्तो र यो सबै दुईटै केसमा गर्दाखेरि हामीले गामा म्याट्रिक्सको प्रपर्टिजहरू युज गर्छौँ अथवा डाइरेक्ट फर्मुलेसनको प्रपर्टिजहरू युज गर्छौँ है ओके लेट्स से लेम्डा इक्वल्स टु म्यू त्यहीँनिर हामी गयो हाम्रो यो इक्वेसनमा थियो यो पार्टमा थियो अगाडि अर्को माइनस एम स्क्वायरलाई मैले हटाइदिएँ अहिले यो पार्टलाई मात्रै हेरौँ न त्यहाँ एम स्क्वायरमा त केही पनि छैन लेम्डा छैन म्यू छैन पछि हामी जोड्दाखेरि त्यसलाई पनि जोडौँला है so this first part easily reduces to lambda equals to mu हुँदाखेरि लेम्डामै गयौँ हामीले म्यू भनेको त्यही लेम्डातिर गइदियौँ उता पनि जान्छौँ पछि so gamma nu square this is square and this is also square obviously सबै स्क्वायर भयो फर्स्ट पार्ट lambda equals to mu हुँदाखेरि यस्तो भयो okay you know that gamma square equals to 1 gamma square equals to 1 जस्तो खालको भए पनि so what you have is you have only this is for this condition lambda equals to mu हुँदाखेरि यसको जस्ट स्क्वायर हुने ओके अर्को एउटा टर्म छँदैछ त्यो पछि राख्छौँ अब स्क्वायर नहुँदा स्क्वायर हुँदाखेरि त त्यो स्क्वायर नहुँदा के हुन्छ त्यो दुईटैलाई हामीले राख्नु खोजेको दुईटैको पिक्चरबाट के आउँछ हेर्न खोजेको स्क्वायर नहुँदा के हुन्छ स्क्वायर भएन भने हामीले अगाडि पनि प्रोबाब्ली यो कुरा गरेका छौँ स्क्वायर छैन नजिकै छ भने हामीले चाहिँ प्रुभ गराउनलाई कहिले लेम्डाले म्यूमा मल्टिप्लाई गर्ने म्यूले लेम्डामा मल्टिप्लाई गर्ने अल्टिमेटली यो दुईटाको डिफरेन्स जुन हुन्छ त्यो डिफरेन्स चाहिँ एभरेज आउट गर्दा त हाफमा आउँछ त्यसैले इन्डिसेसहरू हामी टेन्सरमा यो कुराकानी गर्छौँ फिजिक्समा पनि मैले पनि कुन लेभलमा कतातिर हो कि त पछाडि हो यस्तो कुरा न्युमेरिकलहरुमा गरेका छु नट इक्वल्स टु हुँदाखेरि अल पोसिबिलिटिज हामी अल पोसिबिलिटीको एकाउन्टेबिलिटी लिनुपर्छ है त्यसलाई एभरेज आउट गर्नुपर्छ ओके यसरी एभरेज आउट गरौँ अब मैले यहाँ सोधेँ यो बीचमा माइनस किन हुन्छ माइनस प्लस किन हुँदैन एभरेज आउट गर्दा नलिफाई हुने पनि पोसिबिलिटी हुनु पर्यो इट क्यानट बी पोजिटिभ मैले त यही टर्म लिएको छु माथिको जुन टर्म छ यही नै टर्म लिएको हो यही नै लिएको हो यहाँ लेम्डा म्यूमा गएको थियो लेम्डा टर्म म्यू टर्म
सँग मल्टिप्लाई थियो, अब म्यु लेम्डा टर्मसँग मल्टिप्लाई भयो है। यसरी मल्टिप्लाई हुँदा अगाडिको पनि एभरेज आउट हुन्छ, अगाडिको एभरेज आउट हुँदा हाफ भएर आयो। यो टर्म यस्तो भयो। नट इक्वल्स टु हुँदाखेरिको अल पोसिबिलिटिज केयर गर्छ यसले। अब यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गरेर डिरेकको डिरेक फर्मुलेसनको यो प्रोपर्टिज युज गरौँ। हामीले डिरेक इक्वेसनहरूलाई अथवा अल्फा बिटालाई त्यसपछि गामाको चाहिँ धेरै प्रोपर्टिजमा हामी गएको छैन है, गामाको खाली बेसिस मात्रै लेखेको छ। सो यु सुड रिमेम्बर दिस इज द 4 vector form of gamma matrices if the indices are different. Gamma lambda, gamma nu plus gamma nu, gamma lambda equals to 2 delta gamma lambda. You can easily verify this because you know gamma matrices. This is for lambda is not equals to mu. If you apply this and multiply this all, and you get okay, this is the total equation minus m square पनि छ भनेर मैले यलो राखेँ, यो चाहिँ अगाडिको पार्ट मात्रै थियो। यो इक्वल्स टु हुँदाखेरि हामीले यति पायौं, नट इक्वल्स टु हुँदाखेरि यो प्रोपर्टिज भनेको यो कम्बाइन्ड प्रोपर्टिज हो गामाको, जुन चाहिँ अल्फा बिटाकै प्रोपर्टिजहरुको अल्फा बिटाको 8 वटा प्रोपर्टिजलाई कम्बाइन गर्दाखेरि 4 भेक्टर फर्ममा हामीले लेखेका थियौं। त्यही नै फर्म हो, त्यसलाई नै त्यसकै एनालग चाहिँ गामाको लागि हो, एक्ज्याक्टली त्यही हो है। त्यो युज गर्यौं भने यसलाई मल्टिप्लाई गर्यौं भने दिस इज अ होमवर्क पनि नभनौं, यसको न्यूमेरिकल अलरेडी लिस्टमा छ, अगाडिको ब्याचहरुले गरेका छन्, धेरैले गरेका छन्, त्यसैले मैले यो वर्कआउट नगरेको। फेरि दुईटा स्लाइड चाहिन्छ। You have to do this. So if lambda equals to mu, you have this term. If lambda is not equals to mu, you will have this form. Okay, so if you put all possibilities in your equation means Dirac equation for a Dirac equation in electromagnetic field for Dirac particle. त्यसमा हामीले अपरेट गरेनौं हो। अपरेट किन गर्यौं? अपरेट गर्ने भनेको के हो? हामी त्यसलाई हेर्ने हो, एउटा मात्र एउटा पोजिसनमा थियो, त्यसलाई हामीले लेम्डा इन्डिसेसबाट हेर्यौं अथवा त्यहाँ लेम्डा मै पुगायौं म्युलाई, अथवा म्यु लेम्डामा जाने भयो अथवा नजाने भयो। दुईटै पोसिबिलिटीलाई केयर गर्दा के देखिन्छ भने दिस इज फर लेम्डा इक्वल्स टु म्यु एन्ड दिस इज ड्यू टु दी लेम्डा नट इक्वल्स टु म्यु बाट यो टर्म आउँछ। अब यो टर्ममा हेरौं, डाइरेक्टली यो वर्कआउट गर्नुभएको एकदमै इम्पोर्टेन्ट कुरा थियो। डाइरेक्टली यहाँ के देख्नु, यो वर्कआउट गरिसकेपछि मात्रै डाइरेक्टली गामा म्याट्रिसेसहरु डिफाइन गरे। क्लियर कुरा है। डाइरेक्टली डिरेक इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउन अगाडि हामीले भन्यौं नि, त्यो बनाउनको लागि मात्रै गरेकै होइन म्याथमेटिकली। पहिले डाइरेक्टली यहाँनिर एउटा कुरा देख्नुभयो, जब यो नट इक्वल्स टु म्यु हुन्छ नि, वरिपरिबाट हेरेको हुन्छ, हेर्दाखेरि यहाँ एउटा कम्बिनेसन देख्नु डाइरेक्टली। यहाँ आई छ, ई बाइ स्क्वायर सी त ल कन्स्ट्यान्ट भयो, आई यहाँ छ र दुईटा गामाको प्रोडक्ट है। ओके, र यो म्याग्नेटिक फिल्डको प्रेजेन्समा हो, यो यहाँ ए त दुवैतिर छ, यहाँ पनि छ, यहाँ पनि छ है। भेक्टर पोटेन्शियल टर्निङ इफेक्ट देखाउने यो तपाईहरुलाई थाहा छ। म्याग्नेटिक फिल्डको प्रेजेन्समा यो प्रोपर्टी सेटिस्फाई हुनुपर्छ, डाइभर्जेन्स अफ H should vanish. Okay, okay, so this is actually H. You can express this H in terms of matrix. अहिले म गर्छु त कुरा, यो चाहिँ म्याग्नेटिक फिल्डको कारणले गर्दा हुने प्रोपर्टिज हो। तर डाइरेक्टली सेकेन्ड टर्ममा जुन कुरा देख्नुभयो नि, आई देख्नुभयो, गामाको प्रोडक्ट देख्नुभयो, र त्यसपछि मैले यहाँनिर लेखेँ यो प्रोडक्ट जुन छ नि, गामा 1 गामा 2 माइनस आई, माइनस पनि छ यहाँ अगाडि, माइनस त खैर प्लस भए पनि बनाउन सकिन्छ। माइनस आई गामा 1 गामा 2 आई भनेको चाहिँ डिरेक स्पिन म्याट्रिसेस हो। सिग्मा 1 प्राइम, सिग्मा 2 प्राइम, सिग्मा 3 प्राइम यस्तो थियो। मैले एउटा कुनै लेखेँ, सिग्मा 3 लेखेँ, किनभने यो हामीले अगाडिको स्पिन एन्ड भेलोसिटीमा डिफाइन गरेका थियौं। दिस इज डिरेक स्पिन म्याट्रिसेस भनेको यहाँनिर यो तीनटा, यो चाहिँ चारवटाको कम्बिनेसनलाई डिरेक स्पिन म्याट्रिसेसमा लेख्न सकिने रहेछ। डाइरेक्टली पहिले यो कम्बिनेसन हेरेर मात्रै डिरेक स्पिन म्याट्रिसेस डिफाइन गर्नुभएको हो। डिरेक स्पिन म्याट्रिसेस डिफाइन गरिसकेपछि मात्रै
डिरेक्टली गामा म्याट्रिसेस डिफाइन गर्नु है। साकुराईको बुकलाई तपाईँहरूले एडभान्स क्वान्टम मेकानिक्स, रेडियोस्टिक क्वान्टम मेकानिक्स भन्ने बुक, त्यसको नोटहरूमा भएको कुराकानी, एपेन्डिक्स पनि एउटा एकदमै इम्पोर्टेन्ट छ, जसमा गामा म्याट्रिसेस यो डिरेक्ट गामा म्याट्रिसेसको कुराकानी छ। त्यसलाई हामीले ल्याङ्ग्वेजलाई पढ्यौँ भने त्यो कुरा, त्यो सेन्स, त्यो फ्लेभर थाहा हुन्छ। ओके, अब यो त भयो ल, यहाँ हामी राखिदिउँला ल, सिग्मा एउटा एड्रेस हुने भयो भनेको डिरेक्ट स्पिन म्याट्रिसेस एड्रेस हुने भयो है। अब यो पार्टले के दिन्छ? यो पार्ट त अभियसली नोन पार्ट हो। You know this H equals to del cross A. Del cross A is this one. भनेको यसलाई हामीले एड्रेस गर्न सक्छौं। र यसको मतलब सेकेन्ड टर्म मैले के लेखेँ, फर स्टैटिक मैग्नेटिक field the second term reduces to this. Okay, this is the same thing, nothing. Substituting Dirac spin matrices, अब यो कुरा हामीले इन्ट्रोड्युस गरिदियौँ भने चाहिँ यहाँ मैले ओके, अब यहाँनिर लेखेको होला, मैले अगाडिको स्लाइड हो केही मोडिफाई गरेको छैन होला यतातिर, त्यसैले मैले बिर्सेँ भने ओके फाइन, दिस इज हियर। यो सेकेन्ड टर्म जुन छ नि, सेकेन्ड टर्मको रूप अब यस्तो भयो, प्लस ई बाई एच कट सी सिग्मा प्राइम, दिस इज डिरेक्ट स्पिन म्याट्रिसेस डट एच। अभियसली यसले सर्टेन कम्पोनेन्ट देला एज ए होल, आर्बिटरी को लागि चाहिँ अब हामीले लेम्डा र न्यू आर्बिटरी हो हाम्रो है, सबै कम्पोनेन्ट हेर्छ, यसले हेर्न सक्छ। यसको मतलब यो एच हो, शुड बी एच। ओके, यो टर्म चाहिँ ई बाई एच कट सी सिग्मा डट एच चाहिँ ठ्याक्कै सोरिन्जरबाट आएको जस्तै आयो। त्यहाँ पली स्पिन म्याट्रिसेस थियो, यहाँ चाहिँ पली, यहाँ डिरेक्ट स्पिन म्याट्रिसेसको फर्ममा आयो। कुन टर्मले दियो? सेकेन्ड टर्मले दियो हो, फर्स्ट टर्मले होइन। ओके, फाइनली इक्वेसन 8, दिस इक्वेसन, यो भनेको डिरेक्ट इक्वेसन इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड फर डिरेक्ट पार्टिकल, त्यो इक्वेसन हो। त्यसलाई खाली हामीले अपरेट गरेर त्यसलाई हामीले छामछुम गर्ने कोसिस गरेको। So finally equation 8 takes this form. First term as it is, second term मा यो मात्रै राखिदिए, माइनस एम स्क्वायर psi इक्वल्स टु 0। अब हामी फेरि यहाँ एउटा अर्को खालको एउटा खेलै खेल्छौँ एउटा यो इक्वेसन। यो इक्वेसन के हो? डिरेक्ट इक्वेसन, डिरेक्ट इक्वेसन इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो है। यसले अल पोसिबिलिटिजलाई क्यारी गर्छ। त्यहीँनिर इन्डिसेस त्यहीँ हुँदाखेरि त्यहाँसम्म पनि जान सक्छ, ठ्याक्कै जहाँ पार्टिकल छ त्यसको वरिपरि पनि हुन सक्छ है। वरिपरि हुने भनेको के हो? छाम्ने हो। छाम्ने भनेको के हो? टर्निङ इफेक्ट हेर्ने हो, मोमेन्ट हेर्ने हो। मोमेन्ट भनेपछि त्यो त प्रिसिजन होला अथवा टर्न होला, केही न केही कुरा इफेक्ट हुन्छ म्याग्नेटिक फिल्डले गरेर, त्यो हेर्ने हो नि त। त्यसैले वरिपरि त जानै पर्यो। त्यसैले लेम्डा लियौँ म्यूबाट पर आउन अथवा म्यूसम्म जानलाई। ओके, अब यतिले पनि पुगेन, यो यमलाई एड्रेस गर्नु पर्यो र क्लासिकल होइन, सरी म जहिले पनि क्लासिकल भन्छु, नन रिलेटिभिस्टिक लिमिटमा। किनभने अब अहिले हामी रिलेटिभिस्टिकमा छौँ। रिलेटिभिस्टिक नन रिलेटिभिस्टिक जाने भनेको क्वान्टम मेकानिक्स नै हो, तर नन रिलेटिभिस्टिक जाने लाई जहिले पनि अर्को लिमिटमा जाने भनेको क्लासिकल भनेर भन्ने गरेर क्लासिकलमा हामी गएको होइन, क्वान्टममै गएको। सो सेपरेटिङ स्पेसियल एन्ड टेम्पोरल पार्ट, यसलाई हामी जस्तै स्पेसियल टेम्पोरल पार्ट, यो केही पनि छैन, यसलाई टेम्पोरलमा राखिदिउँ न। ओके, अब यहाँनिर स्पेसियल चाहिँ केले एड्रेस गर्छ? के रन्स फ्रम 1 to 3, यसलाई नै हामीले 4 भनेर टेम्पोरललाई यता ल्याइदिएँ, डी बाई डिएक्स 4, डी स्क्वायर बाई डिएक्स 4 स्क्वायर यसको। अनि अर्को बाँकी रहेको यो यम स्क्वायरलाई पनि यतै राखिदिउँ र स्पेसियल पार्ट मात्रै यसमा छ। हियर के रन्स फ्रम 1 to 3, दिस इज एज युजुअल। यसरी सेपरेट गर्यो है। अब यसलाई फेरि मैले यो बिचमा इक्वल राखेर स्पेसियललाई यतापट्टि, टेम्पोरललाई उतापट्टि लगिदिएँ, इक्वेसन जस्तो बनायो है। अब यो अभियसली यम स्क्वायर छ, यमलाई हामीले एड्रेस गर्नु छ, अघि हामीले डिफाइन गरेका थियौँ, टेम्पोरलमा राख्यौँ किनभने इट हेज नो स्पेसियल कम्पोनेन्ट, स्पेसियल कम्पोनेन्ट्सको छैन। ओके बाबु पछि फोन गर्दैछ, ए बेलुका सल्लाह पछि। ओके, यसलाई सेपरेट गऱ्यौँ है। अब यसलाई हामी
नन रियलिस्टिक लिमिटमा गएर हेरौँ पहिले। भनेको जुन अगाडि फर्स्ट सेमेस्टरमा हामीले त्यो प्रिसिजन म्याग्नेटिक मोमेन्टहरूको टर्निङ इफेक्टको कुरा गरेका थियौँ नि, त्यो लिमिटमा गएर हेरौँ। नाउ डिस्कस दिस रिलेसन फर नन रियलिस्टिक लिमिट एट फर्स्ट। श्रोडिन्जर इक्वेसनमा श्रोडिन्जर लिमिटमा जाने हो, त्यसैले श्रोडिन्जर इक्वेसन अभियसली जसको इनर्जी एमसी स्क्वायर छ, त्यसको लागि आइएस स्क्वायर डिभाइड डिटी साई एमसी स्क्वायर साई यो लेख्न सक्ने भयो। इनर्जी चाहिँ दिस इज रेस्ट मास विल आउटपुट, मैले सी भनेको यम भनेको रेस्ट मास भयो। अब यसैलाई डी बाई टिटी भनेको हामीलाई के थाहा छ भने डी बाई डिएक्स4 हो। एक्स4 को लागि आइसिटीहरू लेख्नु पर्ला। त्यसैले मैले हाम्रो ट्रेडिसनल सिंगल पार्टिकल थ्योरीको लागि जुन हामी आइसिटी लेख्थ्यौँ, यहाँ मैले आइसी यो आई चाहिँ एच कट सी सीसी मल्टिप्लाई भयो गयो। ओके आइसी भनेर यहाँ राखिदिउँ, यहाँ माइनस राख्यो, माइनस भनेको आई स्क्वायर हुन्छ, यो एडजस्ट भयो। दिस इज द सेम आई स्क्वायर डिसाई बाई डिटीलाई यसरी आइसिटी भनेको एक्स4 हो। यसलाई हामी यसरी डी बाई डिएक्स4 साई, अब यो एस कट सीलाई मैले अर्को साइडमा लगिदिएँ, माइनस पनि अर्को साइडमा गयो, सी एउटा क्यान्सल भयो, एमसी बाई एस कट साई भयो। श्रोडिन्जर इक्वेसन लेख्यौँ, त्यसलाई हामीले 4 भेक्टर फर्ममा लेख्यौँ। खास गरी हामीलाई टेम्पोरल चाहिएको थियो, टेम्पोरल चाहिएको हुनाले श्रोडिन्जर इक्वेसन यो लिएको टाइम डिपेन्डेन्ट लिएको है। यो फर्ममा लेखौँ र एमसी बाई एच कट भनेको हामीलाई थाहा छ, त्यो यम हो, त्यो क्यापिटल यम अगाडि हामीले इन्ट्रोड्युस गरेको थियौँ है, त्यही नै हामीले लेख्यौँ। यसको मतलब के रहेछ भने डी बाई डिएक्स4 भनेको चाहिँ माइनस यम जस्तो रहेछ नन रियलिस्टिक लिमिटमा। डी बाई डिएक्स4 भनेको माइनस यम। अब यहाँनिर माइनस यम राखिदियो भने माइनस 2m हुन्छ, यहाँ माइनस यम राख्यो भने 0 हुन्छ, 0 राख्यो भने यसले सबै फेरि 0 बनाइदिन्छ। यसलाई 0 बनाइदिने भनेको यमको डिस्कसन अथवा यो टेम्पोरल पार्टको डिस्कसनलाई स्थगित गरिदिन्छ। त्यसैले हामी यो किन नगर्ने, हामीले त गर्न सक्छौँ। हामीले यो ठाउँमा चाहिँ नि यो कुरा राख्ने, यसको मतलब यसलाई चाहिँ यो पोर्सनलाई चाहिँ नन रियलिस्टिक लिमिटमा लाने, यो पोर्सनलाई नलाने, यसलाई नन रियलिस्टिक लिमिटमा लाने, यसलाई छोडिदिने, यसलाई रियलिस्टिक लिमिटमै छोडिदिने है। यसको हामी जे जे अपरेसन गर्छौँ नि त्यसको फिजिकल मिनिङहरू यसो सम्झिँदै गयो भने, नत्र म्याथमेटिकली सोध्न सक्छ, यहाँनिर राख्ने भने म्याथमेटिकली यहाँ पनि राख, यहाँ पनि राख्यो भने दुइटै नन रियलिस्टिकमा गयो, हामीले एउटालाई मात्रै गर्यो है। So substituting d by dx4 in equation 11, only in this part of equation 11, मैले यहाँनिर यसरी बुझाउनको लागि यसरी लेखेँ। यो माइनस 2m चाहिँ नन रियलिस्टिक लिमिटमा राख्दाखेरि आएको हो, बाँकी कुरालाई हामीले एज इट इज राख्यौँ है। भनेको यसबाट दुई खालको म्याग्नेटिक मोमेन्ट आउँछ कि भनेर, अथवा चाहिँ म्याग्नेटिक मोमेन्ट एउटै खालको हुन्छ कि भनेर हेर्न खोजेको हो। यहाँ छामछुम गर्ने कुराको स्पेसियल पार्ट चाहिँ यहाँ छ है, टेम्पोरललाई हामीले यतातिर राखेको। ओके, सो this is for non-realistic limit because we have already imposed non-realistic limit for this term. So this equation tend to go to the non-realistic limit because this also satisfies यो special part ले पनि non-realistic limit लाई satisfy गर्छ। तर यहाँनिर एउटा पार्ट अलरेडी छँदैछ है, त्यो पार्टले के रोल गर्दो रहेछ त्यो हेर्न खोजेको। अब यसलाई फेरि एक्सपान्ड गरिदिएँ मैले, dx4 यहाँ आयो एउटा टर्म, यो dm स्क्वायर यस्तो आयो, खालि हामीले यो पार्टलाई मात्रै, टेम्पोरल पार्टलाई मात्रै अहिलेसम्म एउटा पार्टलाई नन रियलिस्टिक लिमिटमा लग्यौँ, अर्को पार्टलाई नलगेर एक्सपान्ड गऱ्यौँ, मेस गरिदियो, मिसअप गरिदियो। ओके, अब यो यम भनेको हामीलाई थाहा छ एमसी बाई एस कट, त्यही नै मैले यहाँ राखेँ एमसी बाई एस कट, एम स्क्वायर भनेको एमसी बाई एस कट स्क्वायर, यो राखेर सिम्प्लिफाई गर्दा यसलाई सिम्प्लिफाई गर्दा यो x4 भनेको पनि आइसिटी हो, सीसी त्यहाँ क्यान्सल होला, आई पनि माइनसले एड्रेस गर्ला, यिनीहरूलाई वर्कआउट गरौँ भनेको यसलाई रिलेटिभिस्टिक र नन रिलेटिभिस्टिक पार्टलाई हामीले मेस गरिदियौँ, एउटै ठाउँमा राखिदियौँ, तर नन रिलेटिभिस्टिक इम्पोज त गरिदिएको छ है। त्यसो गर्दाखेरि यो पार्टले योलाई सिम्प्लिफाई गर्दाखेरि है यस्तो खालको इक्वेसन आउँछ, आई एस कट डी बाई डिटी साई इक्वल्स टु एच साई, and these two terms are usual term, so you have additional part here. यस यताबाट हामीले सिम्प्लिफाई गर्यो भने यम जाला, यस्तै
mc square minus, this is, you know this, mc square minus escort square by 2m, sum over this square, this is the same, and this is also the same. यसरी एउटा श्रोडिंगर इक्वेसनको फर्ममा आयो। श्रोडिंगर इक्वेसनकै यसको मतलब यो पार्ट, यो तीनटा पार्ट जुन छ, यो पार्टमा यो पार्ट चाहिँ सजिलै फेरि ब्याक टु दी पवेलियन जस्तो, ब्याक टु दी पवेलियन भन्छ नि क्रिकेटमा है, ब्याक टु दी पवेलियन गयो। यसलाई हामीले फेरि p माइनस e बाई c a यसरी लेखिदियौँ। यो हामीलाई थाहा छ, बिकज वी नो दिस। यो भनेको के हो थाहा छ, इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा इलेक्ट्रोनको मोमेन्टम इफेक्टिभ भयो। त्यो इफेक्टिभ रिलेटिभिस्टिक पनि हुन सक्छ, नन रिलेटिभिस्टिक पनि हुन सक्छ। नन रिलेटिभिस्टिक लिमिटमा पनि हामी यसलाई बुझ्न सक्ने भयो। ओके, बट दिस शुड बी सबट्र्याक्टेड फ्रम दिस mc स्क्वायर, and this m is rest mass energy of Dirac particle. Okay, this is well understood term. अब हामीले नन रिलेटिभिस्टिक लिमिटसँग कोरिलेट हुने खालको भइदियो नि त यो है। त्यसपछि यहाँनिर एउटा एडिसनल टर्म आयो, जुन टर्म चाहिँ अलरेडी नोन टर्म छ, खालि एउटा यो 4x4 म्याट्रिक्स छ है। इलेक्ट्रोनको लागि पॉलीको फर्मुलेसनमा पनि यस्तै खालको थियो। सो वी नो दैट द पोटेंशियल अफ अ मैग्नेट of magnetic moment mu in a magnetic field H is minus mu dot or mu s dot H. So equation 13 shows the Dirac particle of charge E, or claims the Dirac particle of charge E possesses magnetic moment. Magnetic moment which is given by this term, which is given by E by mc escort. This is in non-relativistic limit. Particle Dirac particle हो, non-relativistic limit मा magnetic moment यसले यसरी दिँदो रहेछ। यो mu s हो, यो h लाई छोडेर यो पार्ट त mu s हो है। So you know escort by 2 sigma. So this is the expression. This is the very famous. There are series of very famous experiments to verify this equation. This is verified by the experiment in the year 1974 at first. Okay, अहिले हामी नन रिलेटिभिस्टिक लिमिटमा पुर्यायौँ र त्यो नन रिलेटिभिस्टिक लिमिटमा पुर्याएको कुरा भेरिफाई चाहिँ धेरै पहिले भएको हो भनेर लेख्यौँ है। अब हामी त्यो अगाडिको इक्वेसनलाई त के गर्दै थियौँ नि, नन रिलेटिभिस्टिक लिमिटमा पुर्याउनको लागि एउटा टर्ममा हामीले म्यानिपुलेट गरेका छ। म्यानिपुलेट नगरिकन आउने कुरा चाहिँ एनामोलस म्याग्नेटिक मोमेन्ट हो, म्यानिपुलेट गरेर आउने कुरा चाहिँ नन रिलेटिभिस्टिक लिमिटको म्याग्नेटिक मोमेन्ट हो, जुन श्रोडिंजरमा आउँछ है। So in this expression, if m is replaced by obviously this, the Dirac magnetic momentum vanishes. So Dirac magnetic momentum vanishes for, because you have m here, m यहाँ छ, c बढ्दै गयो भने m पनि बढ्दै जान्छ। यो vc को अप्रोचमा पुगिदियो भने 0 हुन जान्छ, 1 minus 1, यो 0 भइदियो भने म्याग्नेटिक मोमेन्ट चाहिँ भ्यानिस हुन्छ है। So in principle classical limit मा गइसकेको म्याग्नेटिक मोमेन्ट, क्लासिकल होइन सरी, नन रिलेटिभिस्टिक लिमिटमा गइसकेको म्याग्नेटिक मोमेन्ट मा त्यसलाई अब स्पिड अब बढाइदिएर हेर्दियौँ भने चाहिँ म्याग्नेटिक मोमेन्ट भ्यानिस हुन्छ। रियल म्याग्नेटिक मोमेन्ट एक्जिस्ट गर्छ नन रिलेटिभिस्टिक पार्टिकललाई मात्रै, यो कुरा सम्झिने है। रियल म्याग्नेटिक मोमेन्ट एक्जिस्ट गर्छ नन रिलेटिभिस्टिक पार्टिकलको लागि मात्रै है। त्यसलाई हामीले स्पिड चाहिँ अप्पर लिमिटमा पुर्याइदियौँ भने, सी मा पुर्याइदियौँ भने म्याग्नेटिक मोमेन्ट भ्यानिस हुन्छ, हराएर जान्छ। तर अर्को खालको म्याग्नेटिक मोमेन्ट पनि त्यसमा देखिन्छ, जुन म्याग्नेटिक मोमेन्ट एनामोलस म्याग्नेटिक मोमेन्ट हो, त्यो चाहिँ नन रिलेटिभिस्टिक लिमिटमा आउनुभन्दा अगाडिकै प्यारेन्ट इक्वेसनबाट आउँछ। त्यो कुरा हामी पछि डिस्कस गर्छौँ। अहिले खालि हामी त्यो प्यारेन्ट इक्वेसनसँग मात्रै गयौँ है। सो डिरेक्ट म्याग्नेटिक मोमेन्ट एपियर्स ओन्ली इन द नन रिलेटिभिस्टिक लिमिट, रियल म्याग्नेटिक मोमेन्ट, दिस म्याग्नेटिक मोमेन्ट एपियर्स ओन्ली इन द नन रिलेटिभिस्टिक लिमिट एन्ड डिपेन्ड्स अन द चार्ज। जस्तो पहिले हामीले बुझ्ने गरेका थियौँ म्याग्नेटिक मोमेन्ट, त्यो चाहिँ नन रिलेटिभिस्टिक लिमिटमा मात्रै देखिन्छ। डिरेक्ट रिलेटिभिस्टिकमा चाहिँ अर्को खालको देखिन्छ, एनामोलस भन्छौँ। म्याग्नेटिक मोमेन्ट मोडिफाई भएर रियल म्याग्नेटिक मोमेन्ट देखिँदैन है। यो तपाईलाई थाहा छ, म्याग्नेटिक मोमेन्ट अफ इलेक्ट्रोन इन नन रिलेटिभिस्टिक लिमिट इज अबाउट दिस। म्याग्नेटिक मोमेन्ट अफ इलेक्ट्रोन यसलाई डिफ्रेन्ट रिलेटिभ युनिटमा एक्सप्रेस गरिन्छ। त्यही नै मैले यहाँनिर दुईटा जस्ट डिस्कसनको लागि
अब यो हामीले अहिले डेराइभ गरेको छैनौँ, जस्ट कम्पेरिजनको लागि मैले यहाँ राखेँ direct magnetic moment, direct magnetic moment, which is called anomalous of electron in relativistic limit is not zero. It comes in another way. Real बाट आइदियो भने जिरो हुन्छ, anomalous component चाहिँ अगाडिको इक्वेसनबाट आउँछ जुन हामीले अहिले गरेका छैनौँ, त्यसले थोरै म्याग्नेटिक मोमेन्ट दिन्छ. दिस इज फ्रम रियल चाहिँ हामीलाई थाहा छ, यसलाई हामीले यो युनिटमा कन्भर्ट गर्यो भने रिलेटिभ युनिटमा कन्भर्ट गर्यो भने अबाउट 2 हुन्छ यो म्याग्नेटिक मोमेन्ट अफ इलेक्ट्रोन. तर रिलेटिभिस्टिक एनामोलस चाहिँ त्यसकै 0.001 को लिमिटमा आउँछ है. त्यस्तै एक्सपेरिमेन्टली डिरेक्ट म्याग्नेटिक मोमेन्ट जुन एनामोलस म्याग्नेटिक मोमेन्ट छ नि, जुन अहिले हामीले भन्यौँ मात्रै बोल्यौँ मात्रै, त्यसको प्यारेन्ट इक्वेसन चाहिँ राखेको छ र त्यसलाई नन डिस्ट्रिक्ट लिमिटमा डिस्कस गऱ्यौँ. त्यो प्यारेन्ट इक्वेसनको सल्युसन निकालेर म्याग्नेटिक मोमेन्टको काम एनामोलस म्याग्नेटिक मोमेन्टतिर गएको छैन. त्यतातिर गएर त्यसलाई भेरिफाई गराउने हो भने एक्सपेरिमेन्टली भेरिफाई 1981 मा एक्सपेरिमेन्ट भेरिफाई भएको हो. त्यसको भ्यालु चाहिँ एक्सपेरिमेन्टली भेरिफाई हाई प्रिसिजन लेभलसम्म भेरिफाई भएको थियो. कन्टिन्युअसली धेरै भेरिफिकेसन यसको भएको छ एनामोलस म्याग्नेटिक मोमेन्ट है. सो इट इज दिस इज एक्सपेरिमेन्टल भ्यालु 0.00. हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 डेसिमल पछाडि 10 डिजिटसम्म एक्ज्याक्टली थ्योरेटिकल भ्यालुसँग म्याच गर्छ, कन्साइड गर्छ, एग्री गर्छ है. त्यसैले यसलाई के भन्ने गरिन्छ भने अहिलेसम्म फिजिक्समा जति पनि एक्सपेरिमेन्टली भ्यालु सेटिस्फाई भएको छ, सबभन्दा हाई प्रिसिजन लेभलसम्म सेटिस्फाई भएको म्याग्नेटिक मोमेन्ट चाहिँ एनामोलस म्याग्नेटिक मोमेन्ट हो, डिरेक्ट पार्टिकल. यसरी हाम्रो बुकमै लेखेको छ, प्रोबाब्ली उसमा अग्रवालमा होइन पेस्किनमा लेखेको छ, QED prediction agrees with the experimentally measured value to more than 10 significant figures, making the magnetic moment of the electron the most accurately verified prediction in the history of physics. Okay. Okay. हामीले आज के गर्यो भने डिरेक्ट इक्वेसनलाई पनि डिरेक्ट पार्टिकललाई पनि इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिदियो भने म्याग्नेटिक मोमेन्ट आउँदो रहेछ. त्यो म्याग्नेटिक मोमेन्ट नन रिस्ट्रिक्ट लिमिटमा पनि देखिदो रहेछ, जसमा खाली चाहिँ डिरेक्ट स्पिन म्याट्रिसेस हुन्छ. पली स्पिन म्याट्रिसेसले डिरेक्ट स्पिन म्याट्रिसेसले रिप्लेस गर्छ है. त्यस्तै त्यसको जुन खालको नन रिस्ट्रिक्ट लिमिटमा लग्नभन्दा अगाडिको जुन प्यारेन्ट इक्वेसन छ, त्यो इक्वेसनले एनामोलस म्याग्नेटिक मोमेन्ट दिन्छ रे भनेर हामीले त्यसलाई हामीले त्यतातिर गएनौँ, नन रिस्ट्रिक्ट लिमिटमा गयो. किनभने अग्रवालको बुकमा त्यतातिर जाँदैन. In addition to this, a particle may have an anomalous magnetic moment. But त्यसैले may लेख्यौँ है, may have anomalous magnetic that does not vanish at C and is independent of E. यति मात्रै लेखेँ अहिले मैले. Pauli included the term, यो टर्म अगाडि नै हामीले इक्वेसनमा पाएको छौँ है. यहाँ खाली पॉलीले चाहिँ यहाँ म्यू र डेल्टा थियो पहिले नै, सरी गामा न्यू र गामा डेल्टा थियो. यो म्यू ए लाई चाहिँ नि पॉलीले त्यहाँ इन्ट्रोड्युस गरे हो. यदि हामीले त्यो सोलुसन, त्यो प्यारेन्ट इक्वेसन भनिरहेको छौँ नि, त्यसमा सोलुसन निकाल्ने हो भने एनामोलस म्याग्नेटिक मोमेन्टको त्यो टर्मबाट आउँछ, जसमा म्यू ए यसरी इन्ट्रोड्युस गरे हो. To describe the particle which possesses mu a in addition to mu s. This is due to spin property, this is due to anomalous behavior, due to speed, due to relativistic behavior. यहाँनिर जुन थियो नि बिचको, यसैमा नै एउटा टर्म इन्ट्रोड्युस गरिन्छ, यो म्यू न्यू इन्ट्रोड्युस गरिन्छ. अब यो कुरा फोर्थ सेमेस्टरमा अलि डिस्कस गर्छौँ है, एनामोलस म्याग्नेटिक मोमेन्टको कुरा फेर्मन डायग्राममा आउँछ. यो चाहिँदैन, मैले खालि इन्ट्रेस्ट लाग्नेहरूले अरू बुकहरूमा अथवा धेरै लेक्चर नोट्सहरू छन् अरू युनिभर्सिटीहरूको हाई एनर्जी फिजिक्सको अथवा QFT को, त्यसमा हेऱ्यो भने फेर्मन डायग्रामको डिटेलमा हेऱ्यो भने एनामोलस म्याग्नेटिक मोमेन्ट म्यू ए भनेर डिफ्रेन्ट ठाउँमा, पर्टिकुलरली यो भर्टेक्समा अथवा भनौँ प्रोपगेटरमा त्यो कुरा आएको हुन्छ, यसरी डिस्कस गरिया हुन्छ. So in quantum electrodynamics, anomalous magnetic momentum of a relativistic fermion are expressed by
Feynman diagrams, or can be expressed by Feynman diagrams with loops to the magnetic moment of that particle. Loops को throughबाट anomalous magnetic moment जान्छ, propagator को throughबाट जान्छ, ultimately outgoing particle मा त्यो magnetic moment चाहिँ real भएर आउँछ. तर anomalous propagator बाट आएको कुरा पनि बोसोनिक फिल्डमा त्यसलाई मेजर गर्न सकिन्छ. त्यसैले त्यसलाई हाई प्रिसिजन लेभलसम्म मेजर गरिएको छ. ओके, म्यु नट भनेको चाहिँ रियल म्याग्नेटिक मोमेन्ट हो. म्यु ए भन्न छ भने त्यो एनामलस म्याग्नेटिक मोमेन्ट हो है. ओके, सो नेक्स्ट टाइम वी डिस्कस कन्जुगेसन प्रोपर्टी, जुन आज हामीले साई बार राखेर वेभ फंक्सनमा बार राखेर खालि हामीले 4 भेक्टरमा लेख्न सकेका थियौं डिरेक इक्वेसनलाई, सरी इक्वेसन अफ कन्टिन्युटीलाई. अब त्यो साई बारको कन्जुगेसनले कस्तो डिरेक्ट पार्टिकललाई कस्तो खालको कन्जुगेसन प्रोपर्टी दिन्छ, क्लाइन-गोर्डन जस्तै हो कि त्यसको एडिसनल केही कुराहरू छ, त्यो कुरा हामी डिस्कस गर्छौं. यो सानो पोर्सन हो. सँगसँगै हामी अर्को क्लासमा डिरेक्ट पार्टिकल इन 1D वन डाइमेन्सनल ब्यारियरमा डिरेक्ट पार्टिकल प्रोपर्टिज, श्रोडिन्जर पार्टिकल प्रोपर्टिज. अहिले त हामीले डिरेक्ट फर्मेसनलाई चाहिँ श्रोडिन्जरसँग नै कम्पेयर गर्ने हो, त्यसमा एडिसनल के आउँछ भन्ने कुरा हेर्ने हो. त्यो कुरा हामी हेर्छौं, किनभने हामीलाई सिम्पलेस्ट एटमको लागि, हाइड्रोजन एटम, हाइड्रोजन लाइक एटमको लागि सल्भ गर्नलाई यो प्रोपर्टिज फर्दर अर्को क्लासमा हामी जसमा क्यारिलिटी हेलिसिटी कुरा गर्छौं त्यसमा चाहिन्छ. ओके, अब आज मैले दुईटा डिफ्रेन्ट कुरा आज हामीले डिस्कस गर्यौं है. एउटा कुरा चाहिँ इक्वेसन अफ कन्टिन्युटी थियो, त्यो एज युजुअल थियो. त्यसमा खालि हामीले कन्जुगेसन इन्ट्रोड्युस गरेका छौं, 4 भेक्टर फर्ममा लेख्यौं. र करेन्ट यस्तो हुन्छ, प्रोबेबिलिटी डेन्सिटी त फाइनाइट आउँछ, पोजिटिभ आउँछ, करेन्ट यस्तो यस्तो आउन सक्छ भनेर डिस्कस गर्यौं है. त्यसको अप्लाई गरेका छैनौं, अप्लाई गर्ने न्युमेरिकलहरु छ, त्यसमा त्यसबाट बुझिन्छ. अग्रवालको बुकको न्युमेरिकल चाहिँ रियल डेटाबेस न्युमेरिकलहरु होइन, तिनीहरु है थ्योरेटिकल टाइपको न्युमेरिकल मात्रै छ. अग्रवालको बुक बाहेक अरु बुकहरुमा गयो भने चाहिँ रियल एक्सपेरिमेन्ट, हाई एनर्जी एक्सपेरिमेन्ट, काउन डिकेहरुको अथवा पायोनहरुको अथवा इन्टरेक्सन अथवा रियाक्सन्सहरु नै रियल रियाक्सनको डेटा दिएर गरेको एक्सपेरिमेन्ट हेर्यौं भने, त्यसबाट क्याल्कुलेट गर्यो भने, करेन्ट डेन्सिटीहरु निकाल्यो भने अलिकति अलि फेमिलियर हुन्छ, नत्र त थ्योरी इक्वेसनहरु मात्रै रहन्छ. ओके, त्यस्तै सेकेन्ड पार्टमा आज हामीले गरेको कुरा म्याग्नेटिक मोमेन्ट भनेर हामीले नन रिलेटिभिस्टिकमा पढाएका थियौं है. टर्निङ इफेक्ट कसरी आउँछ, पर्टिकुलर पोजिसनमा टर्न भइसकेपछि वरिपरि जान्छ, त्यही वरिपरि कता कता के हो भनेर पहिले त्यही ठाउँकोलाई एड्रेस गर्ने टर्म लियौं, त्यसपछि वरिपरिको टर्म लियौं. दुईटै पोसिबिलिटिज लिएर हामीले डिस्कस गर्यौं आज. डिस्कस गर्दा दुईटै पोसिबिलिटिज लिएर एउटा इक्वेसन बन्छ. त्यो इक्वेसनलाई हामीले नन रिलेटिभिस्टिक लिमिटमा लगेर म्याग्नेटिक मोमेन्ट देखिन्छ कि देखिँदैन भनेर हेर्यौं, देखिँदो रहेछ. त्यो देखिँदाखेरि त्यो रियल हुन्छ. त्यो चाहिँ रिलेटिभिस्टिक लिमिटमा गइदियो भने v = c मा गइदियो भने चाहिँ त्यो भ्यानिस हुँदो रहेछ. त्यसैले त्यो आर्गुमेन्टबाट हामी डिस्कस गर्दा के पायौं भने डिरेक्ट पार्टिकलको स्पिड चाहिँ अप्टिमल लिमिटमा गइदियो भने v = c मा गइदियो भने म्याग्नेटिक मोमेन्ट भ्यानिस हुन्छ है भन्ने पायौं. त्यो नन रिलेटिभिस्टिकको रिजल्टबाट पाएको है. त्यहाँनिर त्यो यम कहाँनिर एड्रेस भएको छ, यमलाई हामीले रिलेटिभिस्टिक भनिदियौं भने चेन्ज हुँदाखेरि म्याग्नेटिक मोमेन्ट बिस्तारै गर्दै जान्छ, डिमिनिस हुँदै जान्छ, जिरो हुन्छ है. त्यसको भ्यालु तलको भ्यालु बढ्दै जाने भयो, माथि बढ्दै जाने भयो, अनि म्याक्सिमम भइसकेपछि इन्फाइनाइट भएपछि जिरो हुने भयो, अथवा म्याक्सिमम भएपछि एकदमै जिरो हुने भयो. तर त्यो अर्को इक्वेसनको ले पनि एउटा एनामलस म्याग्नेटिक मोमेन्ट दिन्छ, त्यसलाई पनि मेजर गरिएको छ भनेर इन्फर्मेसनको किसिमले मात्रै हेर्यौं है. पछि हामी त्यसमा उसमा जान्छौं. के कुराहरू छ कि अलि के कुराहरू यसको डिटेल केही इक्वेसन्सहरु जम्प गरेको छ, त्यो कुराहरू हेर्नुस् है. र अलिकति डिरेक इक्वेसन, डिफ्रेन्ट टाइपको डिरेक इक्वेसनहरु हामीले लेखेका छौं नि, त्यो लेखेको पनि तपाईहरु अहिले सबै टेन्सर सबै थाहा छँदै छ है. त्यसबाट त्यो कोभ्यारेन्ट फर्म, कोभ्यारेन्टबाट कन्ट्राभ्यारेन्ट जाने, अथवा मोमेन्टमबाट डेलमा जाने एक्सेट्रा अरु कुरामा पनि जान सकिने भनेर किताब फ्यारेर पल्टाएर विभिन्न च्याप्टरहरुमा डिरेक इक्वेसन डिफ्रेन्ट फर्ममा लेखेका हुन्छ के.
अ, कसरी गयो भने सल्भ चाँडो हुन्छ भनेर क्वेसन लिया हुन्छ। त्यो सबै उहाँ आफ्नो फ्यामिलियर भइदियो भने पछि सजिलो हुन्छ। र एउटा होमवर्क अथवा अन्डरस्ट्यान्डिङको लागि एउटा होमवर्क मैले के भन्न खोजेँ भने यो स्ल्यास अपरेटर भने व्हाट इज व्हाई वी निड स्ल्यास अपरेटर? व्हाट इज द फिजिकल मिनिङ अफ स्ल्यास अपरेटर? गामा न्यूले मल्टिप्लाई गरिसकेपछिको अपरेटर हो त्यो। त्यो किन चाहियो? त्यसलाई तपाईँहरूले स्ल्यास अपरेटर भनेर टाइप गर्यो भने म्याथमेटिसियनहरूले धेरै पहिलेदेखि युज गरेका हुन्। फिजिसिस्टहरूले धेरै त्यसको 200 वर्ष पछाडि स्ल्यास अपरेटर युज गरेका हुन्। कुन प्रोपर्टिज युज गरे? स्ल्यास अपरेटर एक्सटेन्सिभली युज हुन्छ क्युएफटीमा अथवा हाई एनर्जी फिजिक्समा। त्यो कुरा अ, तपाईँहरू आफू सकेसम्म बुझ्ने कोसिस गर्नु होला म्याथमेटिकली पनि, फिजिकली पनि। म्याथमेटिकली त हामीले भन्यौँ अहिले गामा न्यूले मल्टिप्लाई गरेको जुन अर्कोलाई मल्टिप्लाई गर्छ त्यसैमा क्रस गर्ने हो, स्ल्यास गर्ने हो। अ, अरू केही कुराहरू छ कि? अथवा आजको हामीले गरेको कुराहरू अ, आफू हेर्नुहोला है, कतै केही अड्केको छ अथवा कुनै म्याथमेटिकली अड्केको छ भने चाहिँ नि मलाई मेल गरेर यहाँबाट यो गयो, किन गयो भनेर मलाई सोध्नु होला। बेटर हुन्छ। टाइम हाम्रो सेभ हुन्छ। फिजिकली कतै कन्सेप्टमा प्रब्लम भएको छ भने अर्को क्लासमा सोध्नु होला। अर्को क्लासमा सुरुमै हामीले 5 मिनट 10 मिनट डिस्कस गर्यौँ भने यताको कुरा क्लियर हुँदै जान्छ। अर्को क्लासमा वान डाइमेन्सनल बक्स छ नि त्यसमा हामी एउटा इन्ट्रेस्टिङ त्यसमा बुझ्नुपर्ने यस्तै खालको कुरा डिस्कस गर्छौँ। कन्जुगेसनको प्रोपर्टी चाहिँ नि सजिलो छ, केही प्रब्लम छैन, त्यो एकदमै क्लियर छर्लङ्ग हुन्छ। वान डाइमेन्सनल बक्समा चाहिँ फेजको कुरा कसरी डिरेक्ट पार्टिकल भइदिए भने जुन हामीले भेलोसिटीमा भनेको थियौँ नि ट्राभलिङ मोसन भनेको थियौँ त्यसलाई भेरिफाई भएको छैन भनेको थियौँ त्यस्तै खालको इफेक्टहरू आउँछ। अहिले मैले एन्ड गरेँ भाइ है 9:30 पनि बज्न थाल्यो। अब म अहिले व्यस्त भएको हुनाले व्यस्त भनेको कि अहिले रिडिङ्समा छु म त खालि अहिले है धेरै कुराहरू आफै वर्कआउट गर्छु म जहाँ पनि आफै होमवर्क गर्छु सबै कुराहरू चाहे त्यो इक्जामको कुराहरू होस् तिनीहरूको त म सबै रुलहरू हेरेर आएको छु अथवा यतातिर अन्य कुराहरू होस् प्रशासनको कुराहरू प्रशासन नभनौँ शैक्षिक प्रशासन भनौँ डिन भनेको एकाडेमिक इन्स्टिट्युसन हो त्यो डिन भनेको एकाडेमिक लिडर हो एडमिनिस्ट्रेटिभ लिडर होइन त्यो संसारको युनिभर्सिटीमा मेरो म पिएचडी गरेको युनिभर्सिटीमा डिन भनेको सबभन्दा एकाडेमिक हाइटको सबभन्दा माथिको एकाडेमिक डिसाइड गर्ने ठाउँ हो प्रशासनिक होइन हाम्रो यहाँ प्रशासनिक जस्तो छ एकाडेमिक बनाउनु पर्छ ओके अब केही क्वेसन्सहरू यहाँ लेखेको छ अहिले भर्खर कसले लेखे इक्वेसन 10 मा टेम्पोरल र स्पेशल पार्टमा छुट्याउन किन स्केलर पोटेन्सियल टेम्पोरल स्पेशल इक्वेसन 10 मा टेम्पोरल स्पेशल पार्टमा छुट्याउँदा किन स्केलर पोटेन्सियल नआएको आएको छ भाइ स्केलर स्केलर पोटेन्सियल किन लिने हामीले हामीले भेक्टर पोटेन्सियल ल्याएको छौँ म्याग्नेटिक फिल्डको इफेक्ट टर्निङ इफेक्ट भनेको म्याग्नेटिक फिल्डले गराउने हो भाइ स्केलर पोटेन्सियल जुन छ नि फाइ त्यसलाई त हामीले लिएको छैनौँ त्यो पोर्सनबाट मात्रै गएको छौँ म्याग्नेटिक फिल्डको पोर्सनबाट मात्रै गएको छौँ ओके मैले अहिले स्टप गरेँ